Okay, let's discuss about the general characteristic of living things. Living things. How to identify the living things from the non-living things? Once I will say, okay, the living things have definite shape and size. कुनै पनि अर्गानिजमहरुको एउटा चाहिँ के हो त भने they have the fixed shape हुन्छ है, fixed shape छ, okay, and the size छ, okay, र यो फिक्स सेप र साइजले गर्दाखेरि के हुन्छ त भने दैट हेल्प्स डिफरेन्शिएट द डिफरेंट स्पेसिस है, स्पेसिस अनुसार फरक फरक हुने भएको हुनाले हेल्प्स इन आइडेन्टिफिकेसनमा पनि हेल्प गर्छ हामीले चाहिँ है। उस्तै उस्तै सेप भएको उस्तै उस्तै साइज भएको हाम्रो चाहिँ अर्गानिजमहरु एउटा स्पेसिसमा पर्ने भए हाम्रो चाहिँ ओके। नाउ द लिभिङ थिंग्स इज मेड अप अफ केले बनेको हुन्छ त यो चाहिँ सेलले बनेको हुन्छ ओके, सेल्स ले बनेको हुन्छ ओके, एन्ड दस दिस सेल इज द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ द लाइफ ओके, व्हिच इज के भन्छौं त हामीले चाहिँ यसलाई स्ट्रक्चरल एन्ड फंक्शनल युनिट भन्छौं यसलाई है, फंक्शनल युनिट अफ लाइफ पनि भन्छौं यसलाई चाहिँ सेललाई ओके। अनि अब द सेल इज मेड अप अफ केले भरिएको हुन्छ त यो चाहिँ प्रोटोप्लाज्मले भरिएको हुन्छ र यो चाहिँ प्रोटोप्लाज्म जसलाई हामीले चाहिँ फिजिकल बेसिस अफ लाइफ पनि भन्छौं, यो चाहिँ दैट इज नोन एज द फिजिकल बेसिस अफ लाइफ पनि भनिन्छ, फिजिकल बेसिस अफ लाइफ, because this protoplasm control the all activities of the cell okay। so यो भयो क्यारेक्टरिस्टिक है। अब जस्तै अब हाम्रो चाहिँ के हो त भने अरु नन लिभिङ थिंग्समा यस्तो प्रोटोप्लाज्म हुँदैन, सेल हुँदैनन् ओके, यो हाम्रो चाहिँ के हो त। नाउ नेक्स्ट वी हैव द मूवमेन्ट एन्ड लोकोमोसन। हेर त यो चाहिँ ओके, एभ्री अर्गानिजम सो द मुभमेन्ट है, त्यसले चाहिँ केही न केही मुभमेन्ट देखाउँछ इन रेस्पोन्स टु द एक्सटर्नल स्टिमुलस, बाहिरको स्टिमुलससँग हैन केही न केही चाहिँ केले रेस्पोन्स देखाउने भयो र हैन मुभमेन्ट सो गर्छ है, यो क्यारेक्टरिस्टिक फिचर अफ द लिभिङ थिंग्स ओके। एन्ड द हैन मेनली अब अमङ द एनिमल्स को केसमा आउने हो भने द एनिमल्स क्यान मुभ फ्रम वान प्लेस टु द अनदर प्लेस ओके, दिस इज नोन एज द लोकोमोसन भन्छौं त्यसलाई हामीले चाहिँ है। मुभमेन्ट एन्ड लोकोमोसन अल्सो इज द भेरी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक अफ द लिभिङ थिंग्स है। सिमिलरली द न्यूट्रिसन है, न्यूट्रिसन भनेको एभ्री लिभिङ थिंग्स रिक्वायर्ड द फूड, खाना चाहिन्छ हैन ओके, एन्ड त्यो खाना खाने प्रोसेसलाई हामीले चाहिँ के भन्छौं त न्यूट्रिसन भन्छौं ओके। नाउ दिस प्लान्ट सो द इन केस अफ द प्लान्ट के इन Plants show the autotrophic mode of nutrition, autotrophic mode of nutrition, autotrophic huncha in which they can synthesis their organic food, they are okay themselves आफै synthesis गर्न सक्छ भने त्यसलाई हामीले autotrophic भन्यौं। while the animals हरुले चाहिँ के गर्छन् त भने animals show the heterotrophic organozoic के भन्छौं त हामीले चाहिँ यो heterotrophic mode of nutrition। यो भनेको कस्तो त भने animal cannot synthesis the food okay, they depends on the autotrophs for the food okay, this type of nutrition is known as the heterotrophic nutrition bhanchu okay। now this respiration अब हेर त respiration is the breakdown or भनु चाहिँ हाम्रो चाहिँ के हो त यो breakdown of food okay, it is the breakdown of food to release the energy, the energy is known as the यसलाई हामीले चाहिँ के भन्यौ त रेस्पिरेसन भन्यौ है ओके। नाउ द अर्गानिजम सो द टु टाइप्स अफ रेस्पिरेसन। हेर एउटा चाहिँ के हो त यो एनर्जी रिलिज हुने एउटा चाहिँ एनाएरोबिक हुन सक्छ, एनाएरोबिक रेस्पिरेसन, एनाएरोबिक है रेस्पिरेसन। यो एनाएरोबिक रेस्पिरेसन भनेको रिलिज अफ एनर्जी इन एब्सेन्स अफ के हो त फ्री मोलिक्युलर अक्सिजन, in absence of oxygen है is known as the anaerobic respiration भन्छौं भने हैन। जस्तै यस्तो हुन्छ, यसमा चाहिँ हेर त यो C6H12 है O6 छ, यसलाई चाहिँ ब्रेकडाउन हुँदाखेरि हाम्रो C2H5OH इथाइल अल्कोहल बन्यो प्लस एनर्जी आयो है। यसरी यो चाहिँ के हो त एनाएरोबिक रेस्पिरेसन भयो ओके। नाउ द एरोबिक रेस्पिरेसन भनेको अर्को हुन्छ हाम्रो चाहिँ aerobic respiration okay। now this aerobic respiration भनेको oxidation, it is also known as it is the oxidation of food पनि हो यो चाहिँ okay, in which the breakdown or भनु चाहिँ के हो त the food is oxidized, breakdown of the food in presence of के हो त it occurs in presence of
इन प्रेजेन्स अफ फ्री मोलिकुलर अक्सिजन। फर इक्जाम्पल हाम्रो चाहिँ C6 छ, H12 छ, O6 छ, ओके, प्लस अक्सिजन छ। यसले चाहिँ के गर्छ त हैन, कार्बन डाइअक्साइडमा चेन्ज गर्छ, वाटरमा चेन्ज गर्छ, प्लस इनर्जी रिलिज गर्छ है। यसलाई भन्छौँ हामीले चाहिँ के हो त एरोबिक रेस्पिरेसन भन्यौँ हामीले चाहिँ। एउटा एनारोबिक रेस्पिरेसन भयो, अर्को चाहिँ के हो त एरोबिक रेस्पिरेसन। यसरी हाम्रो चाहिँ रेस्पिरेसन हुन्छ। ओके, एन्ड द नेक्स्ट वी हेभ द मेटाबोलिजम। मेटाबोलिजम मिन्स द भेरियस के हो त हाम्रो चाहिँ यो ब्रेकडाउन और कंस्ट्रक्शन अफ फूड इज नोन एज द मेटाबोलिजम। ओके, द एक्टिभिटीज और भनौँ चाहिँ अल द लाइफ प्रोसेस आर जनरली नोन एज द, यो सबै लाइफ प्रोसेसलाई हामीले चाहिँ के भन्छौँ त भने हैन मेटाबोलिजम भन्छौँ। ओके, नाउ दिस मेटाबोलिजम आर क्लासिफाइड इन्टु टु टाइप्समा चाहिँ। ओके, एउटा छ हाम्रो चाहिँ क्याटाबोलिजम, क्याटाबोलिजम क्याटाबोलिजम एउटा भयो, र अर्को चाहिँ के हो त एनाबोलिजम भन्ने छ, एनाबोलिजम। ओके, नाउ दिस क्याटाबोलिजम इज अ डिस्ट्रक्टिभ प्रोसेस हो। ओके, इन व्हिच द सिम्पलर मोलिक्युल्स आर चेन्ज इन्टु द केमा त हाम्रो चाहिँ और भनौँ ब्रेकडाउन इन्टु द सिम्पलर मोलिक्युल, कम्प्लेक्स मोलिक्युल्समा हैन। यो कम्प्लेक्सबाट चाहिँ के हुन्छ त भने कम्प्लेक्स ब्रेकडाउन इन्टु द सिम्पल फर्ममा चेन्ज हुन्छ भने त्यसलाई हामीले चाहिँ के भन्छौँ त द्याट इज नोन एज द क्याटाबोलिजम भनौँ हामीले चाहिँ हैन। ओके, र जस्तै अब यो क्याटाबोलिजम, रेस्पिरेसन इज द क्याटाबोलिक प्रोसेस हो यो चाहिँ है। एनाबोलिजम जस्तै यो रेस्पिरेसन हो, रेस्पिरेसन ओके इज द क्याटाबोलिक प्रोसेस भयो। नाउ द यो एनाबोलिजम भन्नाले कस्तो त भने इट इज अ कन्स्ट्रक्टिभ प्रोसेस हो, जसमा हाम्रो चाहिँ सिम्पल मोलिक्युल्सहरू मिलेर के बन्छ त एउटा कम्प्लेक्स अर्गानिजम अब के अरे मोलिक्युल बन्छ भने हामीले त्यसलाई भन्छौँ एनाबोलिजम भने यसलाई चाहिँ है। एनाबोलिजम भनेको कन्स्ट्रक्टिभ प्रोसेस भयो यो चाहिँ। ओके, नाउ दिस कन्स्ट्रक्टिभ प्रोसेस भनेको कस्तो त हाम्रो फोटोसिन्थेसिस हेर है, फोटोसिन्थेसिस। हेर्दा यो फोटोसिन्थेसिसमा के हुन्छ त भने यो कार्बन डाइअक्साइड मिल्यो, वाटर मिल्यो, सिम्पल दुईटा भयो हैन, C6 ओके, H12 O6 कम्प्लेक्स बन्यो है, प्लस यसमा चाहिँ के हो त भने हाम्रो चाहिँ अक्सिजन पनि इभल्भ हुन्छ। यसरी हाम्रो चाहिँ यो चाहिँ फोटोसिन्थेसिस भनेको हाम्रो चाहिँ कन्स्ट्रक्टिभ प्रोसेस भयो हैन, एनाबोलिजम र क्याटाबोलिजम यसरी चाहिँ। ओके, नाउ द एक्सक्रिसन अब हेरौँ त हामीले चाहिँ द एक्सक्रिसन इज द रिमुभल अफ metabolic wastage from the body. Okay, now the excretion, the another very important characteristic feature of the के हो त हाम्रो चाहिँ living things, that is the in which the metabolic wastage are discharged out, throwing out है, जसलाई हामीले चाहिँ के भन्छौँ त excretion भन्छौँ। ओके, if these metabolic wastage are produced in the body, okay, if they are deposit or they are not removed, हाम्रो बडीबाट बाहिर फालेनौँ भने that may cause the some complications, केही रोग लाग्न सक्छ हैन। ओके, that disturb the normal functioning of the body. Okay, so therefore these must be these wastage should be के गर्नु पर्यो त हामीले चाहिँ रिमुभ आउट, थ्रोइङ आउट। ओके, द्याट दिस प्रोसेस इज नोन एज द हैन एक्सक्रिसन भन्छौँ यसलाई हामीले चाहिँ। ओके, र अर्को छ हाम्रो चाहिँ के हो त इरिटेबिलिटी और भनौँ चाहिँ सेन्सिटिभिटी पनि भन्छौँ यसलाई, सेन्सिटिभिटी पनि भन्छौँ हाम्रो कुनै पनि सेन्सिटिभिटी। ओके, नाउ दिस द एबिलिटी अफ organism okay to response the external stimulus है। ओके, that is the यो के हो त response the external stimulus is known as the के भन्छौँ त त्यसलाई हामीले चाहिँ सेन्सिटिभिटी भन्छौँ और इरिटेबिलिटी भन्छौँ है। ओके, यो हो हाम्रो चाहिँ के हो त एउटा त्यो सेन्सिटिभिटी देखाउने। ओके, नाउ the reproduction however, the another very important characteristic of the living things. Okay, reproduction means the production of the new individual of its own kind है। यो एउटा characteristic, a very important characteristic of the living things, जसमा चाहिँ के हो त भने कुनै पनि एउटा अर्गानिजमले आफू जस्तै अर्को एउटा चाहिँ के हो त नयाँ इन्डिभिजुअल प्रोडक्सन गर्छ हैन। दिस इज नोन एज द रिप्रोडक्सन, द्याट मे बी असेक्सुअल पनि हुन सक्छ, सेक्सुअल पनि हुन सक्छ है त रिप्रोडक्सन भन्यो। ओके, एन्ड दिस रिप्रोडक्सन इज भेरी इसेन्सियल टु कन्टिन्यू द जेनेरेसन है। आफ्नो जेनेरेसन कन्टिन्यू गर्नको लागि चाहिँ के छ त यो रिप्रोडक्सन इम्पोर्टेन्ट छ। ओके, नाउ अब हेरौँ त अर्को चाहिँ ग्रोथ। ओके, द्याट इज द इन्क्रिज इन साइज
यो ग्रोथ भनेको के हो त यो चाहिँ इन्क्रिज इन साइज टु मेन्टेन द अर भनौँ चाहिँ टु इन्क्रिज इन साइज के अरे टु डेभलप पर्मानेन्ट स्ट्रक्चर अर पर्मानेन्टली कुनै साइजमा चाहिँ इन्क्रिज भयो सेपमा इन्क्रिज चेन्ज भयो भने त्यसलाई हामीले चाहिँ के भन्छौँ त हैन ग्रोथ भन्छौँ हामीले चाहिँ है ओके पहिला न्यूली born individual is smaller in size okay that get the maturity okay and increase in size हैन त्यस्तोलाई हामीले चाहिँ के भन्छौँ त ग्रोथ भन्छौँ है अब यो ग्रोथ हुँदै जाँदा हाम्रो चाहिँ के हो त भने एजिङ है ओके एजिङ इज अल्सो द भेरी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक फिचर अफ द कुनै पनि अब हाम्रो चाहिँ के हो त भने एजिङ एन्ड डेथ पनि भन्न सक्छौँ हामीले चाहिँ है कुनै अर्गानिजम अब जस्तै रिप्रोडक्सन जन्मिन्छ भने त्यो चाहिँ के हो त के अरे मर्छ पनि यसमा चाहिँ है ओके एन्ड द यो इन्क्रिज इन द एज एन्ड रिड्युस द के भन्छौँ हामीले चाहिँ यसमा चाहिँ रिडक्सन इन पोटेन्सियालिटी अफ द सेल अर भनौँ चाहिँ हाम्रो चाहिँ के भन्छौँ त हामीले चाहिँ इन पोटेन्सियालिटी अर फङ्सन अफ सेल इज नन एज द एजिङ बिस्तारै कम हुँदै जान्छ फङ्सन हाम्रो चाहिँ यो के अरे सेलको फङ्सनहरू र त्यसलाई हामीले चाहिँ के भन्छौँ त एजिङ भन्छौँ ओके नाउ अर्को छ हाम्रो चाहिँ रिपेयर एन्ड अफ द इन्ज्योर्ड पार्ट है इट इज अनदर मेन इम्पोर्टेन्ट कुनै चाहिँ अब हाम्रो चाहिँ के हो त के अरे बडी पार्ट चाहिँ इन्ज्योर्ड भयो भने त्यसलाई चाहिँ के हो त हाम्रो सिस्टमले चाहिँ के गर्छ रिपेयर गर्छ ड्यु टु द सेल डिभिजनले गर्दाखेरि ओके र यसरी हाम्रो चाहिँ दिज आर द क्यारेक्टरिस्टिक फिचर अफ द जनरल क्यारेक्टर्स अफ द लिभिङ थिङ्स लेट्स स्टार्ट द ओरिजिन अफ लाइफ हाउ द लाइफ केम अन द अर्थ है अर्थमा लाइफ कहाँबाट आयो ओके इट इज अनसर्टेन है भन्न गाह्रो छ ओके द डिफ्रेन्ट बायोलोजिस्ट ओके पुट फरवर्ड देयर भ्यू विच आर नन एज द जसलाई हामीले चाहिँ के भन्छौँ त यहाँ चाहिँ थ्योरिज अफ ओरिजिन अफ लाइफ भन्छौँ थ्योरिज अफ ओरिजिन अफ लाइफ ओके यिनीहरू भनेका कुनै डिफ्रेन्ट बायोलोजिस्टहरूले होइन आफ्नो बेलामा चाहिँ के हो त भनेका आफ्ना भ्यूहरूलाई नै हामीले थ्योरिज अफ ओरिजिन अफ लाइफ भनेका हौँ ओके ल द फर्स्ट थ्योरी एउटा छ हाम्रो चाहिँ होइन ओके नाउ इट इज अ स्पेसल क्रिएसन थ्योरी स्पेसल क्रिएसन थ्योरी यो स्पेसल क्रिएसन थ्योरीले के भन्छ त भने नामबाटै थाहा छ हेर त क्रिएसन क्रिएटेड द लाइफ वाज क्रिएटेड बाई द यो लाइफ वाज क्रिएटेड बाई गड क्रिएटेड बाई सुपर नेचुरल पावर भन्छ यो चाहिँ है गडलाई सुपर नेचुरल पावर हैन यो सुपर नेचुरल पावर को हो त भन्दा यो चाहिँ के हो त गड है गडले चाहिँ के हो त लाइफ क्रिएटेड गरेको हो भन्छ कुनै ओरिजिन भएको होइन भन्छ हाम्रो चाहिँ ओके नाउ इट वाज प्रपोज्ड बाई कसले प्रपोज गर्यो त यो चाहिँ हेब्र्यू भन्ने चाहिँ के अरे चाहिँ फिलोसोफरले चाहिँ प्रपोज गरेको हो ओके एन्ड सपोर्टेड बाई द यसलाई सपोर्ट गर्ने चाहिँ को त यो सपोर्टेड बाई फादर स्वारेजी है यसले चाहिँ के हो त भने हेब्रूले चाहिँ प्रपोज गर्यो स्वारेजले चाहिँ सपोर्ट गर्यो ओके नाउ अकॉर्डिंग टु द क्रिस्चियनिटी यो क्रिस्चियनिटीको अनुसार के भन्छ त भने द लाइफ वाज द गड क्रिएटेड द लाइफ यो गडले चाहिँ के हो त भने हैन क्रिएटेड द होल युनिभर्स क्रिएटेड यो होल युनिभर्स ओके इन 6 days 6 दिन लगाएर हाम्रो चाहिँ के गर्यो त यसले चाहिँ हैन होल युनिभर्स क्रिएट गरेको हो भन्छ ओके नाउ द फर्स्ट म्यान अब अरु चाहिँ धेरै गरेछ यसमा ओके द फर्स्ट म्यान ओके क्रिएटेड बाई द यो चाहिँ द फर्स्ट म्यान क्रिएटेड बाई द गड ओके अकॉर्डिंग टु क्रिस्चियनिटी वाज एडम एन्ड द ओमेन चाहिँ फर्स्ट चाहिँ के त इभ चाहिँ है ओके सो यसरी हाम्रो चाहिँ
इभ चाहिँ पहिलो वुमेन चाहिँ के हो त फिमेल हो हैन यो कसले त गडले क्रिएट गरेको ओके नाउ अकॉर्डिंग टु द हिन्दू माइथोलोजी को अनुसार के छ त भने यो हिन्दू माइथोलोजीले के भन्छ त भने ओके द गड अफ क्रिएटर ब्रह्मा ब्रह्माले चाहिँ के गर्यो त भने ओके द होल लाइफ वाज क्रिएटेड इन सिंगल स्ट्रोक है यो चाहिँ के हो त उसले चाहिँ होल लाइफ जति पनि छ यो चाहिँ अर्थमा ओके क्रिएटेड इन सिंगल स्ट्रोक एकैचोटीमा चाहिँ सिंगल स्ट्रोक भनेर यसरी चाहिँ ओके द फर्स्ट मैन अकॉर्डिंग टु हिन्दू माइथोलोजी फर्स्ट मैन चाहिँ को हो त यो चाहिँ मनु ओके एन्ड द फर्स्ट वुमेन वाज श्रद्धा ल यसरी हाम्रो चाहिँ के भएको छ त भने हैन यो ओके वी अल के अरे अकॉर्डिङ टु द हिन्दू माइथोलोजीको चाहिँ हामी सबै चाहिँ के हो त मनु र श्रद्धाका चाहिँ प्रोजेनीहरू हुँ भन्छ क्रिस्चियनिटीले के भन्छ त एडम एन्ड इभका चाहिँ प्रोजेनी हुँ भन्छ ओके यसरी हाम्रो चाहिँ के भएको यो चाहिँ ओके बट दिस स्पेशल क्रिएसन थ्योरी इज टोटल्ली बेस्ड अन द रिलिजन ओके सो it is not supported by the science due to lack of the scientific evidence यो scientific evidence छैन so therefore it is के हो त भने यो rejected है यो रिजेक्ट भएको छ यो चाहिँ हैन किनभने it lacks of the scientific evidence नभएको हुनाले another theory is the theory of spontaneous generation or abiogenesis okay and according to this theory यो theory ले के भन्छ त भने कुनै पनि लाइफ ओके द लाइफ वाज ओरिजिनेटेड स्पोन्टेनियसली थ्रु द फ्रम द नन लिभिङ थिङ्स भन्छ ओके द लाइफ वाज ओरिजिनेटेड स्पोन्टेनियसली आफै स्पोन्टेनियसली फ्रम नन लिभिङ थिङ्स ओके now it was proposed by the von Helmont ले भनेको हो ओके एन्ड सपोर्टेड बाई अ ग्रुप अफ बायोलोजिस्ट है यसलाई सपोर्टेड बाई अ ग्रुप अफ बायोलोजिस्ट एरिस्टोटलले सपोर्ट गरेको छ यसलाई चाहिँ थेले भन्ने सपोर्ट गरेको छ ओके प्लेटोले चाहिँ सपोर्ट गरेको छ एनेक्जिमिन्डरले सपोर्ट गरेको छ ओके okay these are the supporters of this theory of spontaneous generation or abiogenesis र त abiogenesis बाटै थाहा हुन्छ genesis means origin हैन of life from the non living things है भनेको absence of life हैन ओके यसरी हाम्रो चाहिँ के भयो त non living things बाट ओके now the Aristotle and other followers of this theory okay said that some examples दिएका छन् तिनीहरूले चाहिँ एभिडेन्सहरू जस्तो दिएका छन् okay they said that okay frog toad snakes etc were originated from the muddy bottom of the water है मडबाट चाहिँ यिनीहरुको डेभलप भएको हो भन्छ है ओके त्यस्तै गरेर प्यारासाइट्सहरू भयो बिटल्सहरू भयो फ्लाइज भयो ओके दिज वर डेभलप फ्रम द कहाँबाट आए त यिनीहरु चाहिँ स्वीट एन्ड म्यानुअरको मिक्सिङबाट यसरी डेभलप हुन्छन् भन्छ ओके द म्यागोट्स okay maggots are the larva of house fly okay फ्लाइहरुका लार्भा भए some insects भए they develop from the flesh बाट चाहिँ मासुबाट चाहिँ कुहिएको वस्तुबाट आएका हुन् भन्छ त्यसै गरेर माइक्रो अर्गानिजम ओके एरोज फ्रम द वाटर एन्ड एयर यिनीहरुबाट चाहिँ आएका हुन् भनेर चाहिँ के त यो हाम्रो के रे स्पोन्टेनियस थ्योरीले भन्छ ओके नाउ अब यो दिस थ्योरी वाज रिजेक्टेड बाइ द ग्रुप अफ बायोलोजिस्ट एक्सपेरिमेन्टल्ली है एक्सपेरिमेन्टल्ली नै के गर्यो त रिजेक्ट गर्यो एन्ड प्रपोज द अनदर थ्योरी भेरी भनौँ फेमसै थ्योरी भनौँ यसलाई हामीले चाहिँ ओके थ्योरी अफ बायोजेनेसिस अब यो बायोजेनेसिसले के भन्छ त हेर त ओके दिस थ्योरी अकॉर्डिंग टु द बायोजेनेसिस ओके द लाइफ वाज ओरिजिनेटेड
फ्रम द के हो त प्री एक्जिस्टिङ लाइफ भन्छ यसलाई चाहिँ है ओके इट वाज के हो त भने लाइफ ओरिजिनेटेड फ्रम द लाइफ ओरिजिनेटेड फ्रम प्री एक्जिस्टिङ लाइफ ओके यसको अनुसार के भयो त भने नट फ्रम द नन लिभिङ थिङ्सबाट नआएर कुनै एउटा फर्म चाहिँ पहिले अलरेडी हाम्रो चाहिँ एटमोस्फियरमा छ ओके र त्यही लाइफबाट अर्को लाइफको मोडिफिकेसन हुने हो र ओरिजिन हुने हो भन्ने कुरा चाहिँ कसले भन्छ त यो बायोजेनेसिसले भन्छ ओके नाउ इट वाज प्रपोज्ड बाई द फ्रान्सिस्को रेड्डी हैन प्रपोज्ड बाई फ्रान्सिस्को रेड्डी है रेड्डी भन्ने बायोलोजिस्टले चाहिँ के गरेको त यो चाहिँ प्रपोज गरेको ओके एन्ड सपोर्टेड बाई द अदर बायोलोजिस्ट लुइस पास्चरले सपोर्ट गर्यो हैन यसलाई चाहिँ सपोर्टेड बाई लुइस पास्चर स्प्लेन्जिनी हैन यिनीहरूले चाहिँ के गरेको हो त यसलाई चाहिँ सपोर्ट गरेका छन् ओके एन्ड एक्सपेरिमेन्टली प्रुभ द बायोजेनेसिस एन्ड रिजेक्ट द abiogenesis. Okay, now to prove the biogenesis and reject the abiogenesis, okay, Francisco Reddy's conducted an experiment. Okay, he took 3 jar, तीनवटा जार लियो A, B and C, तीनटा जार लाई okay, अनि he put a piece of meat or the fish, boiled fish है बोइल गरेको स्टेरिलाइज गरेको त्यो भित्रका माइक्रो अर्गानिजमहरु त्यसमा भएका जम्मै मरिसकेको बोइल्ड फिश ओके इन इच जार ए बी सी मा तीनटैमा जारमा एउटा एउटा पिस राख्यो उले चाहिँ ओके एन्ड ही कभर्ड द जार ए बाइ द पर्चमेन्ट पेपर है पेपरले चाहिँ कभर गरिदियो हैन ओके एन्ड द जार बी कभर्ड विथ द मुस्लिन क्लोथ ह्याभिङ द सम स्मल पोर्सहरु चाहिँ ओके एन्ड जार सी ही लेफ्ट ओपन छोड्यो है उले चाहिँ and he found that उले चाहिँ के पायो त भने the maggot appear okay यहाँ यसमा चाहिँ के हो त यो चाहिँ maggots appear only in jar C मा मात्रै maggot appear भए okay while the के हो त भने fish decompose in jar A and B but maggot does not appear okay so he concluded that उले के भन्यो त भने the smell of fish attract the flies हैन फ्लाइज यो ओपन चाहिँ जारबाट चाहिँ भित्र पसे फ्लाइहरु चाहिँ फ्लाइज ओके एन्ड दे ले द एग्स इन द दिस डिकम्पोज अर डिकेइङ फिश यसमा एग लेइङ गरे ओके अनि द एग्सबाट चाहिँ के भयो त लार्भा ह्याच आउट है ओके पछि अनि त्यसपछि के भयो त त्यहाँबाट हैन लार्भा के रे फ्लाइ भनेर उड्यो ओके सो ही कन्क्लुडेड दैट के कन्क्लुड गर्यो त हैन द फ्लाइज does not or do not develop or originate from the decaying meat बाट चाहिँ के हो त भने फ्लाई ना आएर फ्लाई ओके came from the pre-existing के हो त larva or pre-existing fly ओके त्यो पहिला भएको यहाँ फ्लाइले आएर यहाँ एग लेइङ नगरेको भए हैन अर्को फ्लाई आउँथ्यो त आउँदैन थियो ओके सो त्यसरी हाम्रो चाहिँ के गर्यो त भने हैन यसले चाहिँ कन्क्लुड गर्यो ओके द फ्लाइज क्यान नट इन्टर इन्टु द जार ए एन्ड बी मा भित्र पर्न सकेनन् त्यसैले त्यसमा चाहिँ के हो त म्यागट क्यान नट एपियर ओके दिस इज द के हो त रेड्डीज एक्सपेरिमेन्टले यो भन्छ हैन र यसले गर्दाखेरि के भयो त भने इट प्रुभ्स द बायोजेनेसिस ओके र एबायोजेनेसिस रिजेक्ट पनि भयो एक्सपेरिमेन्ट which reject the abiogenesis and prove the biogenesis is the Pasteur experiment okay the experiment conducted by the famous microbiologist Louis Pasteur okay he took a round bottom flask है round bottom flask उले चाहिँ एउटा लियो and put a hay infusion that is the mixture of organic compound hay infusion यसमा चाहिँ राउन्ड बटम फ्लास्क मा हाल्यो ओके एन्ड बोइल इट है यसलाई बोइल गर्यो टु स्टेरिलाइज यसलाई स्टेरिलाइज गर्दियो ओके एन्ड ही बेन्ड इट्स नेक हैन लाइक दिस यस्तो गरेर यसलाई चाहिँ यसको नेक चाहिँ बाङ्गो बनाइदियो र अब यो हामीले चाहिँ के भन्यौ त यसलाई चाहिँ स्वान नेक्ड फ्लास्क भन्दियौ अब यसलाई चाहिँ स्वान नेक्ड फ्लास्क भयो ओके एन्ड यसरी अब हाम्रो चाहिँ के हो त ही लेफ्ट द एक्सपेरिमेन्ट फर सेभरल डेज है
ओके हेर्छ एक हप्तापछि 2 हप्तापछि महिनौसम्म छोड्दा पनि ओके नो चेन्ज नो डिकम्पोज द हे इन्फ्युजन यो इन्फ्युजनमा चाहिँ के हो त यो डिकम्पोजिसन भएन सडेन गलेन केही पनि भएन है ओके अनि किन भएन त यस्तो भन्दा ओके द माइक्रो अर्गानिजम व्हिच आर प्रेजेन्ट इन द मेन भनौँ डिकम्पोजर भनेका त के हुन् त माइक्रो अर्गानिजमहरू हुन् ब्याक्टेरियाहरू हुन् फङ्गसहरू हुन् त्यो क्यान नट इन्टर्स इन्टु द के हो त हाम्रो चाहिँ यसमा चाहिँ इन्फ्युजनमा भित्र फ्लास्कभित्र पस्न सकेनन् बिकज दे आर ट्र्याप्ड इन द दिस बेन्टेड अर भनौँ चाहिँ ट्युबमा चाहिँ के भयो त ट्र्याप भए ओके एन्ड आफ्टर फ्यु डेज सम डेज धेरै दिनपछि अब उसले चाहिँ के गर्यो त हि ब्रक द नेक यो नेकलाई चाहिँ के गरिदियो त ब्रेक गरिदियो भाँचिदियो ओके नाउ फाउन्ड द्याट इन विदिन अ फ्यु डेज ही फाउन्ड द्याट देयर इज अ थिक ग्रोथ अफ माइक्रो अर्गानिजम इन द फ्लास्क यो फ्लास्कमा चाहिँ के भयो त माइक्रो अर्गानिजमको ग्रोथ देखियो है जसले गर्दाखेरि ही कन्क्लुडेड द्याट उसले के भन्यो त भने हैन यसबाट हाम्रो चाहिँ के भयो त यो चाहिँ एबायोजेनेसिस त रिजेक्ट भयो किनभने यो इन्फ्युजनबाट केही न केही ग्रोथ भएको भयो केही निस्केको भयो चाहिँ के हुन्थ्यो त एबायोजेनेसिस हुन्थ्यो हैन एबायोजेनेसिस रिजेक्ट भयो ओके अनि त्यसलाई अब बायोजेनेसिस प्रुभ गर्नको लागि यसले चाहिँ नेकलाई ब्रेक गर्यो ओके एन्ड ही फाइनली कन्क्लुडेड द्याट उसले के कन्क्लुजन गर्यो त भन्दा हाम्रो चाहिँ एटमोस्फियरमा देयर आर प्रेजेन्ट्स अफ माइक्रो अर्गानिजम है ओके एन्ड दिज माइक्रो अर्गानिजम यो माइक्रो अर्गानिजम छन् यहाँ चाहिँ माइक्रो अर्गानिजम्स okay in the atmosphere when enters into the bottom round this flask along with the air सँगै जब त्यो भित्र पसे ओके एन्ड देयर ग्रोथ इन्क्रिज हैन र इन यो हे इन्फ्युजन के भयो त डिकम्पोज भयो हैन र यसरी चाहिँ के गर्यो त उसले चाहिँ ही अल्सो है के रे प्रुभ द बायोजेनेसिस ओके सो देयरफोर यिनीहरूले चाहिँ के हो त रेडिजले पास्चरले फाइनली के कन्क्लुड गरे दे कन्क्लुडेड द्याट ओके द लाइफ वाज नट ओरिजिनेटेड फ्रम द के हो त्यो चाहिँ हाम्रो चाहिँ नन लिभिङ थिङ्स द लाइफ ओरिजिनेटेड फ्रम द प्री एक्जिस्टिङ लाइफ नेक्स्ट वी हेभ द कस्मोजोइक थ्योरी है यो कस्मोजोइक थ्योरी वाज प्रपोज्ड बाई द रिस्टर है रिस्टर भनेर प्रपोज गरेको ओके एन्ड इट वाज रिनेम्ड यसलाई फेरि अर्कोले चाहिँ के गरिदियो त भने रिनेम्ड एज अ कस्मोजोइक पान्सपार्मिया थ्योरी बाई द एरिनस ओके द्याट एरिनस सपोर्ट द रिस्टर्स भ्यू ओके ओन्ली बट चाहिँ के हो त रिनेम्ड दिस थ्योरी यो थ्योरीलाई रिनेम्ड गरेको छ ओके नाउ अकर्डिङ टु दिस थ्योरी द लाइफ केम अन द अर्थ कहाँबाट आएको भन्छ त भने another planet from other planet अर्को प्लानेटबाट आएको ओके इन द फर्म अफ के को फर्ममा त सीड्स और स्पोर्स which are known as the पान्सपार्मिया भन्छौँ यसलाई हामीले चाहिँ ओके ल पान्सपार्मियाको फर्ममा अर्को प्लानेटबाट आएको हो भन्ने भन्छ यसले चाहिँ है बट दे क्यान नट सेड द्याट यिनीहरूले चाहिँ के भन्न सकेनन् त भने हाउ द दिस लाइफ क्यान एक्जिस्ट किनभने यहाँ एउटा प्लानेट छ यसको बिचमा त हाम्रो चाहिँ के छ त यहाँ चाहिँ एडभर्स है इन्टर प्लानेटरी स्पेसमा जुन छ यो स्पेसमा त एकदमै एडभर्स इन्भाइरोमेन्ट कन्डिसन छ अब यहाँबाट आउँदाखेरि यो चाहिँ के भयो त यसमा कसरी बाँच्यो त यहाँ चाहिँ यो स्पोर्स चाहिँ हैन भन्नको लागि चाहिँ के हो त भने यसरी दे क्यान नट डिस्क्राइब यसरी हाम्रो चाहिँ ओके सो दिज आर द सम थ्योरीज ओके रिगार्डिङ द के हो त हाम्रो चाहिँ ओरिजिन अफ लाइफ द हाइली एक्सेप्टेड थ्योरी अफ द के हो त यो चाहिँ हाम्रो ओरिजिन अफ लाइफ इज द ओपेरिन हेल्डन थ्योरी हेल्डेन थ्योरी भन्छ ओके इट इज अल्सो नन एज द यसलाई हामीले चाहिँ के भन्छौँ त भने बायोकेमिकल थ्योरी अफ ओरिजिन अफ लाइफ पनि भन्छ ओके नाउ अर्को यसलाई चाहिँ हाम्रो चाहिँ किमो सिन्थेटिक पनि भन्छौँ यसलाई हामीले चाहिँ किमो सिन्थेटिक थ्योरी अफ ओरिजिन अफ लाइफ पनि भनिन्छ ओरिजिन अफ लाइफ ओके इट इज अल्सो नन एज द यसलाई अर्को पनि के हो त हाम्रो चाहिँ मोडर्न सिन्थेटिक थ्योरी पनि भन्छौँ हेर मोडर्न सिन्थेटिक
modern synthetic theory. Okay, modern synthetic theory of origin of life पनि भन्ने गरेको छ, origin of life. Okay, ल हेर त यसको डिफरेन्ट नामहरु छन् हेर चाहिँ. Okay, it was proposed by Oparin and Heldon, त्यही भएर यसलाई ओपेरिन हेल्डन थ्योरी भन्यौ हैन. ओके, बायोकेमिकल थ्योरी भने किन भन्यौ त भने अकॉर्डिंग टु दिस थ्योरी द लाइफ ओके केम और भन्नु चाहिँ ओरिजिनेटेड फ्रम द केमिकल्स थ्रु द सिरिज अफ केमिकल रिएक्सन. ओके, त्यस्तै गरेर अब किमोसिन्थेटिक र बायोकेमिकल एउटै हो, केमिकलबाट सिन्थेसिस भएको भएर लाइफलाई चाहिँ हामीले किमोसिन्थेटिक भन्यौं हामीले चाहिँ. ओके, अनि इट इज हाइली एक्सेप्टेड थ्योरी टिल नाउ. अब यसको के रे अप्सनमा अर्को कुनै पनि अल्टरनेटिभ चाहिँ के हो त छैन. So it is highly accepted theory till now. Therefore it is known as the modern synthetic theory of origin of life पनि भन्ने गरेको छ. Okay, the Oparin and Heldon described this theory in 3 steps, 3 principal steps. Okay, these are the, it consists of 3 steps हरु, 3टा स्टेज हरु भनौं अथवा स्टेप्स हरु छन् हैन. एउटा चाहिँ भन्छ किमोजेनी, किमोजेनी, बायोजेनी and कग्नोजेनी, कग्नोजेनी. ओके, यसरी चाहिँ हाम्रो चाहिँ 3टा थ्योरी, 3टा चाहिँ हाम्रो चाहिँ स्टेप्सहरु छन्. ओके, यो किमोजेनी भनेको के हो त भने ओरिजिन अफ कम्प्लेक्स organic compounds, organic compounds. Okay, now the biogeny is the origin of primary life. Your origin of primary life, primary simple life को चाहिँ origin हुने from the complex organic compound. Okay, अनि यो भनेको के हो त यो चाहिँ diversification or modification of life. Okay, यसरी तीनवटा स्टेप्समा चाहिँ तिनीहरुले के दिएको छन् त भने हैन यो थ्योरीलाई डिस्क्राइब गरेका छन्, किमोजेनी, बायोजेनी, कग्नोजेनी भनेर चाहिँ. ओके, यसको पनि फेरि प्रत्येक चाहिँ के हो त भने यो स्टेप्सहरुको स्टेजेसहरु छन्, फेजेसहरु छन्, कसरी हुन्छ त्यसमा चाहिँ. ओके, इन केस अफ द किमोजेनीमा ओरिजिन अफ के हो त यो कम्प्लेक्स अर्गानिक कम्पाउन्ड्स हुन्छ थ्रु द सिरिज अफ केमिकल रिएक्सन. ओके, नाउ लेट्स डिस्कस अबाउट द किमोजेनी. ओके, नाउ दिस किमोजेनी इज द के हो त हाम्रो चाहिँ यसलाई भने synthesis of complex organic compounds from the simple molecules, simple elements, chemicals through a series of reaction. है, यो अब हाम्रो चाहिँ एटमोस्फियरमा भएका डिफरेन्ट टाइपका अब हाम्रो चाहिँ एलिमेन्ट्सहरुको बीचमा रिएक्सन भएर के बन्छ त हाम्रो चाहिँ कम्प्लेक्स अर्गानिक कम्पाउन्ड्स बन्छन्. कसरी बन्छन् त्यो हेरौं हामीले चाहिँ. ओके, अब हाम्रो एटमोस्फियरमा देयर आर प्रेजेन्स अफ द इन आवर एटमोस्फियर और प्रिमिटिभ एटमोस्फियर भनौं. पुरानो एटमोस्फियरमा प्रिमिटिभ एटमोस्फियर कन्टेन्स द के त हाम्रो चाहिँ यो प्रिमिटिभ एटमोस्फियरमा भन्दा यसमा कार्बन छन्, हाइड्रोजन छन्, अक्सिजन छन्. ओके, एन्ड द नाइट्रोजन थिए चाहिँ अब है एटमोस्फियरमा. ओके, एन्ड अल दिज आर द ग्यासियस स्टेट. ओके, र यी ग्यासेसहरु चाहिँ कुन फर्ममा के रे स्टेट एन्ड हाइली रिएक्टिभ है. यिनीहरु सिंगल ओके द सिंगल एलिमेन्ट्स नेभर एक्जिस्टेड. ओके, यो अब कार्बन हाइड्रोजनसँग कम्बाइन हुने भयो, हाइड्रोजन चाहिँ अक्सिजनसँग हैन, नाइट्रोजन हाइड्रोजनसँग. ओके, अथवा चाहिँ हाम्रो चाहिँ कार्बन र नाइट्रोजन चाहिँ यसरी चाहिँ के हुन्थ्यो त भने यिनीहरु चाहिँ हैन डिफरेन्ट फर्ममा चाहिँ के भएका हुन्थ्यो त यो चाहिँ कम्बाइन भएका हुन्थे. यसरी हाम्रो चाहिँ हैन सिम्पल एलिमेन्ट्सहरु चाहिँ ओके दिज आर द एलिमेन्ट्स फाउन्ड इन द अन द के हो त हाम्रो चाहिँ प्रिमिटिभ एटमोस्फियरमा हुन्थे. ओके, एन्ड ड्यू टु द हाई टेम्परेचर एट दैट टाइम हैन त्यो बेलामा अर्थमा चाहिँ के थियो त भने टेम्परेचर हाई थियो, त्यही भएर यिनीहरु हाइली रिएक्टिभ एन्ड ग्यासियस स्टेटमा थिए. ओके, नाउ अब एज द टेम्परेचर कुल डाउन ग्रेजुअली, जसरी अब टेम्परेचर कुल डाउन हुँदै गयो. ओके, द रिएक्सन अमंग द और भन्नु बिट्विन द दिस डिफरेन्ट एलिमेन्ट्स टेक्स प्लेस
टु फर्म द हाम्रो के बनायो त भने सिम्पल मोलिक्युल्स कम्पाउन्ड्सहरू बनायो हाम्रो चाहिँ, जस्तै लाइक द वाटर, एमोनिया, मिथेन, साइनाइड एक्सेट्रा हाम्रो चाहिँ। ओके, एन्ड द हेर्नु अब यो चाहिँ एज अ टेम्परेचर कुल डाउन, ओके, द रिएक्सन अकर्स बिट्विन द दिस सिम्पल एलिमेन्ट्स टु फर्म द मिथेन, वाटर, एमोनिया। हेर त कार्बन हाइड्रोजनसँग मिल्यो टु फर्म द मिथेन बनाइदियो। ओके, हाइड्रोजन र वाटर मिले, वाटर के अरे अक्सिजन मिल्यो, वाटर बन्यो। ओके, नाइट्रोजन र के अरे हाइड्रोजन मिल्यो, एमोनिया बन्यो। ओके, एज द टेम्परेचर स्टिल हाई, है, हाई भएकै हुनाले पनि के हो त भने एट द्याट टाइम दिज एलिमेन्ट्स वेयर अल्सो के हुन् त भने यिनीहरू पनि ग्यासेस स्टेटमै, ग्यासेसहरूमै थिए यिनीहरू चाहिँ, है। ओके, यिनीहरूको पनि। ओके, नाउ द अब यिनीहरूमा पनि अब एज द टेम्परेचर त बिस्तारै चाहिँ के हुँदै गएको छ त, ग्रेजुअल्ली रिड्युस हुँदै गएको छ भने ओके, अगेन द रिएक्सन्स अकर्स एमोङ द दिस एलिमेन्ट कम्पाउन्ड्स एलिमेन्ट्स, होइन। यिनीहरूमा चाहिँ रिएक्सन फर्दर केमिकल रिएक्सनले गर्दाखेरि के भयो त, फर्मेसन अफ द सिम्पल अर्ग्यानिक कम्पाउन्ड्स लाइक द एसिटाइलिन, इथाइलिन, मिथेन, ओके एक्सेट्रा यिनीहरू चाहिँ, होइन। यसरी हाम्रो चाहिँ के भयो त, फर्मेसन भएको देखिन्छ यिनीहरू चाहिँ सिम्पल अर्ग्यानिक कम्पाउन्ड्स। फर्मेसन अफ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्स र त ड्यू टु द एज अ टेम्परेचर ग्रेजुअल्ली डिक्रिज, टेम्परेचर अफ द अर्थ ग्रेजुअल्ली डिक्रिज, द भेरियस केमिकल रिएक्सन्स अकर्स among the simple organic compounds to form the complex organic compounds like the acetaldehyde, aldol, ethyl acetate, okay, acetic acid, ethyl alcohol etc. यस्तो खालको चाहिँ के हो त भने कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्सहरू बने बाई द प्रोसेस अफ के हो त भने कन्डेन्सेसन भयो, है। ओके, पोलिमराइजेसन भयो, कन्डेन्सेसन डिफ्रेन्ट टाइप्सको अब यो चाहिँ सिम्पल अर्ग्यानिक कम्पाउन्ड्सहरू कम्प्याक्टली के अरे हाम्रो चाहिँ एरेन्ज भए टु फर्म द यो चाहिँ अलिक कम्प्लेक्स चाहिँ के हो त अर्ग्यानिक कम्पाउन्ड बनायो। पोलिमराइजेसन लङ चेन बनाइदियो हाम्रो चाहिँ, होइन। अक्सिडेसन रिडक्सन भयो टु फर्म द दिस कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्स। ओके, नाउ ड्युरिङ दिस रिएक्सन, ओके, द सोर्स अफ इनर्जी इज अल्सो रिक्वायर्ड। ओके, द सोर्स अफ इनर्जी फर दिज रिएक्सन्स हाम्रो चाहिँ यति बेलाको चाहिँ के हो त, यो चाहिँ सोर्स अफ इनर्जी, सोर्सेस अफ इनर्जी के थिए त त्यति बेला, इनर्जी भन्दा हाम्रो चाहिँ के हो त भोल्क्यानोहरू भयो, है। भोल्क्यानो, भोल्क्यानिक इरप्सन, ओके, लाइटनिङ भयो, ओके, युभी रेजहरू भयो, युभी रेज, ओके इटिसी। यिनीहरू चाहिँ के थिए त भने दिज आर द सोर्स अफ इनर्जी, जसले गर्दाखेरि के हुन्थ्यो त यस्ता रिएक्सन्सहरू सम्भव हुन्थे। ओके, नाउ अब अगेन, होइन, अब जस्तै गरेर अब यही एवं रीतले हाम्रो चाहिँ के हुँदै गयो त भने इन दिस वे, ओके, द सम अझै कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्स लाइक द एमिनो एसिड्स, ओके, आर अल्सो के भन्यो त यसमा चाहिँ एमिनो एसिड पनि बन्यो, होइन। ओके, नाउ द अब ड्यू टु द दिस, अब एज अ रिजल्ट अफ द दिस ग्रेजुअल condensation or gradual decrease in the temperature, okay, the reactions occur again, further reaction takes place among these complex organic compounds to form the further complex organic compounds like the carbohydrate, protein, fat। okay, यसरी हाम्रो चाहिँ हाम्रो बन्दै गयो यो चाहिँ। नाउ द अब यो कार्बोहाइड्रेट, हैन, यो ड्यू टु द अब यो केमिकल रिएक्सन और भनौं फर्दर रिएक्शन्स है among the यो complex organic compounds to form के बनायो त यसले चाहिँ, ओके, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जस्ता अझै फर्दर मोर कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्सहरू बने। ओके, नाउ अब एट दैट टाइम, अब यो बनिसक्दासम्म the temperature of the earth surface is cooled down, okay, and the water was formed, पहिला water बन्यो, okay, and all these complex organic compounds, these are run off along with the water। okay, now these compounds हरु, अब यी compounds हरु चाहिँ के भयो त, these compounds are run off in ocean, है, ओशन मा गए। ओके, र त्यो टाइमको त्यो अब हाम्रो चाहिँ ओसेनिक वाटर which contains the large amount of complex organic compound
इज नोन एज द हट डाइल्युट सुप भन्यौँ त्यसलाई हामीले चाहिँ हट डाइल्युट सुप अर प्रिमोडियल सुप पनि भनियो यसलाई चाहिँ है ओके यसरी हाम्रो चाहिँ के हो भन्यो त यसमा हाम्रो चाहिँ ओके हट डाइल्युट सुप भन्यो ओके द प्रिमोडियल सुप अफ ओसन है समुद्रमा बनेको यो प्रिमोडियल सुप अथवा हट डाइल्युट सुप भनेको दैट कन्टेन्स द ओके व्हिच इज रिच इन अर्ग्यानिक कम्पाउन्ड रिच इन अर्ग्यानिक कम्पाउन्ड्स ओके यो अर्ग्यानिक कम्पाउन्ड्सहरु धेरै छन् यसमा चाहिँ है दैट कन्टेन्स द एमिनो एसिड पनि छ त्यहाँ चाहिँ हेर हैन हाम्रो चाहिँ के हो त भने कार्बोहाइड्रेट पनि छ ओके फ्याट पनि छ फ्याटी एसिड्सहरु प्युरिन पाइरिमिडिन नाइट्रोजन बेसहरु छन् यसमा चाहिँ ओके नाउ दिस नाइट्रोजन बेसहरु हेर त अब हाम्रो चाहिँ यो नाइट्रोजन बेस अफ द प्रिमोडियल सुप ओके कम्बाइन विथ द फस्फोरस पनि छ त्यहाँ चाहिँ फस्फोरस ओके एन्ड द पेन्टोज सुगर है कि अरु भनौँ फस्फोरस सँग मात्रै हाम्रो चाहिँ के भयो त यो कम्बिनेसन एन्ड पेन्टोज सुगर टु फर्म द के बनायो त यसले चाहिँ हाम्रो न्यूक्लिक एसिड्सहरु बनायो है पहिला अब हाम्रो चाहिँ के भयो त यो नाइट्रोजन बेस र हाम्रो चाहिँ के हो त यो फस्फोरस मिल्यो टु फर्म द न्यूक्लियोटाइड्स बने हैन त्यो न्यूक्लियोटाइड्समा पेन्टोज सुगर पनि आयो टु फर्म द के बन्यो त हाम्रो चाहिँ न्यूक्लिक एसिड है न्यूक्लिक एसिड भनेको यो हाम्रो चाहिँ के बन्यो त यसमा चाहिँ डीएनए एन्ड द आरएनए बने यिनीहरु चाहिँ है ओके नाउ दिस न्यूक्लिक एसिड हैज द power or they develop the power of replication or these are the self replicating के हो त भने स्ट्रक्चरहरु बने okay and this formation of the DNA and RNA भन्नु this nucleic acid is establish the okay development or origin of the life okay यो भनेको के हो त origin of life को starting point हो because के भयो त अब they can reproduce है replication भनेको reproduce okay एउटा थियो एउटाबाट चाहिँ के हो त यहाँ चाहिँ दुईटा बन्दी हैन रिप्रोडक्सन सुरु भयो भन्ने चाहिँ के हो त हैन मान्यता छ यसरी हाम्रो चाहिँ के बन्यो त न्यूक्लिक एसिड बने ओके नाउ दिस न्यूक्लिक एसिड सेल्फ रिप्लिकेटिङ युनिट्सहरु हुन् यिनीहरु चाहिँ okay now another the very important structure that is the coacervate है now the अब यो in the primordial soup in ocean the further reaction takes place है फेरि रिएक्सन हुँदै गयो यसमा चाहिँ okay now the these complex organic compounds okay including the के हो त भने यो चाहिँ सबै हाम्रो चाहिँ हैन the complex organic compounds in primordial soup है the complex organic compound यो complex organic compounds of primordial soup यो primordial soup मा भएको ल हेर्न त यो चाहिँ primordial soup मा complex organic compounds हरु छन् यिनीहरु चाहिँ okay now these complex organic compounds like the के त यो carbohydrate okay amino acid fat है phosphorus etc यिनीहरु चाहिँ including the nucleic acid okay these are aggregated to form a के बनायो त यिनीहरु चाहिँ aggregate okay to form a large colloidal mass okay that forms the large colloidal mass हैन colloidal mass बनायो हैन र यो mass okay is known as the त्यसैलाई हामीले चाहिँ के भन्यौ त which is covered by the large colloidal mass okay now this large colloidal mass is covered with the thin layer of water covered by thin film of water हैन to form the यो स्ट्रक्चर लाई अब हामीले चाहिँ के भन्यौ त यो चाहिँ that is known as the coacervate भन्यौ यसलाई है ओके यस्तो गरेर हाम्रो चाहिँ के बनायो त यो चाहिँ coacervates बनायो हैन ओके that the formation of coacervates occurs in the ocean in the primitive or भन्नु यो के हो त primordial soup मा बनेको यो चाहिँ है coacervate बन्यो ओके नाउ द यसलाई हामीले चाहिँ ओपेरिनले कोएसरवेट भन्यो सिडनी फक्सले यसलाई ओके अल्सो नोन एज द यो कोएसर माइक्रोस्फियर पनि भन्छौं यसलाई हामीले चाहिँ दैट इज अल्सो नोन एज द माइक्रोस्फियर पनि बन्यो हैन सो देयरफोर द दिस कोएसरवेट इज द के हो त हाम्रो चाहिँ लार्ज कोलोइडल मास अफ द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड दैट कन्टेन्स द है यो भित्र के छन् त अब यसमा भन्दा
कार्बोहाइड्रेट पनि छ, प्रोटिन पनि छ, न्युक्लियोटाइड्स पनि छ, न्युक्लिक एसिड पनि छन् हैन। सबै यस्ता हाम्रो चाहिँ के हो त अर्ग्यानिक कम्पाउन्ड्सहरू छन्। ओके, नाउ अब यो कोएसर्भेट्स लिएर त अब यो कोएसर्भेट जुन छ यो चाहिँ कोएसर्भेट्स नाउ start to absorb the organic compounds from the primordial soup है। यिनीहरूले चाहिँ के गर्न थाले त अब यहाँ चाहिँ absorb the हाम्रो चाहिँ organic compounds through this permeable membrane। okay, increase in size, that means grow, okay, and burst भनेको रिप्रोड्युस हैन। ओके, यो इन्क्रिज हुँदै गयो र त्यसपछि चाहिँ के हुँदै गयो त यो चाहिँ हैन डिफरेन्ट अब हाम्रो चाहिँ लार्ज नम्बर अफ यसरी चाहिँ के हो त कोएसर्भेट। ओके, नाउ अगेन यसले पनि फेरि चाहिँ एब्जर्प्सन गर्यो, फेरि ब्रस्ट भयो यो पनि चाहिँ हैन। यसरी हाम्रो चाहिँ के हुँदै गयो त भने इन्क्रिज इन साइज, ओके, दैट इज नोन एज द ग्रोथ। ओके भयो, एन्ड रिप्रोड्युस मल्टिप्लाई। So that means the structure है that absorb the food, खाना खान्छ जसले है र साइजमा इन्क्रिज हुन्छ, ग्रोथ हुन्छ, ओके, एन्ड मल्टिप्लाई भनेको रिप्रोड्युस गर्छ भने त्यस्तो स्ट्रक्चरलाई हामीले चाहिँ के भन्ने त हो भन्दा ओके टु फर्म द दैट लिड्स टु द फर्मेसन अफ फर्स्ट लाइफ प्राइमरी लाइफ, दैट इज नोन एज द के भन्छौँ त्यसलाई प्रोटोबायोन्ट भन्छौँ यसलाई हामीले चाहिँ, और अल्सो नोन एज द इबायोन्ट पनि भन्छ यसलाई है। यसरी हाम्रो चाहिँ के हो भने त फर्स्ट लाइफ वाज ओरिजिनेटेड इन द ओशन अबाउट 3.6 million years ago। okay, the first life called the protobiont was originated about 3.6 billion years ago। ओके, यति चाहिँ अगाडि चाहिँ के भएको हो त फर्स्ट लाइफको चाहिँ इभोल्युसन और ओरिजिन भएको। ओके, एन्ड द फर्स्ट लाइफ वाज इन कहाँ भएको हो त भन्दा इन प्रिमिटिभ ओसन इन रिड्युसिङ एटमोस्फियर, ह्याभिङ रिड्युसिङ एटमोस्फियर है, रिड्युसिङ एटमोस्फियरमा फर्स्ट लाइफको ओरिजिन भयो। ओके, एन्ड दिस प्रोटोबायोन्ट यो प्रोटोबायोन्ट कस्तो थियो त? द प्रोटोबायोन्ट वाज सिम्पल, प्रोक्यारियोटिक, एनारोबिक एन्ड किमो हेटेरोट्रप्स। यस्तो थियो हेर यो फर्स्ट लाइफ चाहिँ सिम्पल थियो, प्रोक्यारियोटिक, प्रिमिटिभ न्युक्लियस भएको, एनारोबिक, रेस्पायर एनारोबिकल्ली बिकज दे एट दैट टाइम द फ्री मोलिकुलर अक्सिजन वाज एब्सेन्ट हैन। किमो हेट्रोट्रप्स भनेको दैट फिड्स अन द अलरेडी सिन्थेसिस के हो त हाम्रो चाहिँ हैन अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ खाने भएको हुनाले एब्जर्ब गर्ने भएको हुनाले किमो हेट्रोट्रप्स थियो के त। दिस वाज द फर्स्ट लाइफको कुरा भयो। ओके, नाउ द नेक्स्ट स्टेप्स इन द ओरिजिन अफ लाइफ, that is the cognogeny ones। okay, now as the simple life was originated in the ocean, okay, pre-urban reducing atmosphere मा जुन सिम्पल लाइफ भन्यो नि, ओके, अब यो सिम्पल लाइफबाट हाम्रो चाहिँ के हुँदै गयो त भने डिफरेन्ट टाइप्स अफ लाइफ वाज इभल्भ। ओके, सो दिस इज नोन एज द कग्नोजेनी। यो कग्नोजेनी इज द के भन्छौँ त हामीले चाहिँ डाइभर्सिफिकेसन or modification of life, simple life, okay, into complex form is known as the के भन्छ त cognogeny भयो। okay, now as the simple life, the protobiont, okay, now the protobiont कस्तो थियो त त्यो चाहिँ हेटेरोट्रफ्स थियो,
एनारोबिक थियो हैन ओके त्यहाँबाट अब हाम्रो चाहिँ अटोट्रफिजम कसरी डेभलप भयो त है ओके नाउ इन द प्रिमिटिभ लाइफ अर भनौँ चाहिँ यो इन प्रोबायोन्ट ओके अब नाउ इनसाइड द प्रोटोबायोन्ट ओके नाउ यो प्रोटोबायोन्ट्सहरुमा चाहिँ के भयो त भने त्यो भित्र ओके एज द दिस प्रोटोबायोन्ट कन्ज्युम द हाम्रो चाहिँ प्रिपेयर्ड कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड हैन अर्ग्यानिक कम्पाउन्डहरु कन्ज्युम गर्दै जाँदा दैट लिड्स टु द डिफिसियन्सी है एज द प्रोटोबायोन्ट है कन्ज्युम अर डिपेन्ड्स अन द हैन कन्ज्युम द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्स ओके अर भन्नु चाहिँ सिन्थेसाइज्ड अर्ग्यानिक कम्पाउन्ड्स ओके जस्तै अब प्रोटोबायोन्ट को पपुलेसन बढ्दै जाँदा है दे कन्ज्युम द लार्ज अमाउन्ट अफ अर्ग्यानिक कम्पाउन्ड्स दैट लिड्स टु द स्कार्सिटी अफ अर्ग्यानिक कम्पाउन्ड्स किनभए यो अर्ग्यानिक कम्पाउन्ड्स सिन्थेसिस हुनलाई दैट इज अ लङ प्रोसेस हैन बट देयर कन्ज्युम्सन इज भेरी फास्ट हैन जसले गर्दाखेरि स्कार्सिटी बढ्यो हैन अब स्कार्सिटी बढ्ने बित्तिकै डिफिसियन्सी अफ फुड भयो हैन अब यो डिफिसियन्सी अफ फुड भएपछि द प्रोटोबायोन्ट यो प्रोटोबायोन्टले के गर्यो त भने दे ह्याड टु चेन्ज देयर फिडिङ ह्याबिट है आफ्नो फिडिङ ह्याबिट चेन्ज गर्नु पर्यो नि त यसले चाहिँ है नभयो भने यो आफै मर्थ्यो है ओके सो त्यसले हामीले चाहिँ के गर्यो त यो चाहिँ हैन द किमोहेटेरोट्रफ्सहरुले चाहिँ ओके नाउ किमोहेटेरोट्रफ्स जुन छन् हेटेरोट्रफ्स ओके नाउ स्टार्ट टु सिन्थेसिस आफै सिन्थेसिस गर्न थाले यिनीहरुले चाहिँ हैन दे स्टार्टेड टु सिन्थेसिस द अर्ग्यानिक कम्पाउन्ड्स ओके फ्रम द इनअर्ग्यानिक कम्पोनेन्ट्सहरु चाहिँ है अब यो इनअर्ग्यानिक कम्पोनेन्ट्सहरुबाट चाहिँ के हो त आफै चाहिँ के गर्न थाले त भने हैन अर्ग्यानिक कम्पाउन्ड्सहरु सिन्थेसिस गर्न थालेको भएर तिनीहरुलाई हामीले चाहिँ के भन्छौं त किमो अटोट्रफ्समा चेन्ज भयो किमो अटोट्रफ्समा ओके नाउ दिस किमो अटोट्रफ्स स्टिल कस्ता थिए त यिनीहरु एनाएरोबिक नै थिए है र अर्को चाहिँ के हो त प्रोक्यारियोटिक नै थिए यिनीहरु चाहिँ है यसरी अब हाम्रो चाहिँ हेर त फिडिङ ह्याबिट चेन्ज भयो किमो अटोट्रफ्स भने ओके नाउ अब यो किमो अब बिस्तारै अब हाम्रो चाहिँ के हुँदै गयो त भने नाउ अब यो ड्यू टु द केमिकल सम कम्प्लेक्स केमिकल रिएक्सन्सहरुले गर्दाखेरि हैन इनसाइड द दिस प्रोटोबायोन्ट ओके अ पिगमेन्ट वाज डेभलप है एउटा चाहिँ पिगमेन्ट डेभलप भयो जसलाई चाहिँ हामीले चाहिँ के भन्छौं त ओके दैट इज नन एज द त्यो हैन एउटा पिगमेन्ट इन द किमो अटोट्रफ्स ड्यू टु द केमिकल रिएक्सन इट डेभलप्स अ पिगमेन्ट वाज डेभलप्ड which had the power to absorb the light चाहिँ के हो त एब्जर्ब गर्न सक्ने चाहिँ के गर्यो त उले हैन पिगमेन्ट ओके दैट इज नन एज द क्लोरोफिल भन्छौं यसलाई क्लोरोफिल अब यो क्लोरोफिल डेभलप भइसकेपछि अब हेरौं त अब हाम्रो चाहिँ ओके एज द क्लोरोफिल डेभलप अब हाम्रो चाहिँ के भयो त अब चाहिँ इट ट्र्याप द सोलर रेडिएसन ओके and there are availability of inorganic component carbon dioxide पनि छ water पनि छ and okay it started now this chemo autotrophs started to the के गर्नु त यसले चाहिँ हाम्रो हैन that started to photosynthesis भयो है यसले चाहिँ photosynthesis गर्न थाल्यो हैन त्यसलाई हामीले चाहिँ के भन्छौं त अब हामीले चाहिँ त्यसलाई फोटो or autotrophs भनौं हैन यसरी हाम्रो चाहिँ के हो that develops into the photoautotrophs chemo autotrophs develops into the photoautotrophs okay ल यसरी हाम्रो चाहिँ के भयो त भने that this photoautotrophs or simply we can say that the autotrophs हरुको ओरिजिन भयो यसरी हाम्रो चाहिँ chemo autotrophs बाट chemo heterotrophs बाट autotrophism हैन now these photoautotrophs started photosynthesis and evolved हेर त अब यो कार्बन डाइअक्साइड पनि छ वाटर पनि छ ओके यहाँ सनलाइट छ हैन ओके इन प्रेजेन्स अफ अब हम चाहिँ इन प्रेजेन्स अफ क्लोरोफिल हैन और इन प्रेजेन्स अफ सनलाइट इन द क्लोरोफिलमा चाहिँ के हुने भयो त यो फोटोसिन्थेसिस हुने भयो टु फर्म द C6H12 है O6 अर्ग्यानिक कम्पाउन्ड बन्यो एन्ड इभल्भ द अक्सिजन
है। अब अक्सिजन बन्यो यसमा चाहिँ। ओके नाउ द किमो अटोट्रफ्स अर भन्नु यो चाहिँ फोटो अटोट्रफ्स नाउ द अटोट्रफ्स स्टिल कस्ता छन् त यिनीहरू चाहिँ वेयर स्टिल कस्ता थिए त यो चाहिँ प्रोक्यारियोटिक नै थिए एन्ड एनारोबिक नै थिए एनारोबिक। ओके एज द अक्सिजन वाज इभल्भ एज अ रिजल्ट अफ फोटोसिन्थेसिस है, जब यो चाहिँ अक्सिजनको इभोल्युसन भयो, इभल्भ अक्सिजन के अरे इभोल्युसन अफ अक्सिजन ओके leads to the change in their respiratory behavior. Okay, for that okay now the you in the autotrophs due to the some chemical reactions harule nai garda हैन some organelles were developed like the हैन यो autotrophs harule चाहिँ के गर्यो त भने अब हाम्रो चाहिँ केही organelles हरु चाहिँ के रे के गर्यो त डेभलप गर्यो हैन। autotrophs develop the cell organelles like mitochondria डेभलप भयो के र त्यो सँगसँगै हाम्रो चाहिँ के हो त भने हैन न्यूक्लियर मेम्ब्रेन पनि डेभलप भयो, न्यूक्लियर मेम्ब्रेन। सो देयरफोर द प्रोक्यारियोट्स अब यो प्रोक्यारियोट्सहरु चाहिँ प्रोक्यारियोट्स चेन्ज इन्टु द युक्यारियोट्समा चेन्ज भयो, युक्यारियोट्समा चेन्ज भयो ओके। अनि त्यसपछि अब हाम्रो चाहिँ के हो त भने द एनारोबिक ओके नाउ ड्यू टु द अब एज द माइटोकोन्ड्रिया डेभलप भयो ओके डेभलप्ड इन द दिस अटोट्रफ्स अर भन्नु चाहिँ यो लाइफमा माइटोकोन्ड्रिया डेभलप भएपछि हैन त्यसले चाहिँ के गर्यो त इट स्टार्टेड द एरोबिक रेस्पिरेसन है। यहाँ अक्सिजन पनि अभाइलेबल छ है, माइटोकोन्ड्रियाहरु पनि चाहिँ डेभलप भइसक्यो छन् ओके। सो देयरफोर एज द लाइफ ओके द कम्प्लेक्सिटी अफ लाइफ इन्क्रिज्ड हैन द स्मल अमाउन्ट अफ द एनर्जी रिलिज बाय द एनारोबिक प्रोसेस इज नट सफिसिएन्ट okay to control the to hold the various metabolic activities hai। So therefore the large amount of energy is required okay to release the a large amount of energy the mitochondria started to for the respire aerobically in presence of oxygen and evolve the हाम्रो चाहिँ के हो त हाम्रो यो चाहिँ large amount of energy ओके। यसरी हाम्रो चाहिँ के भयो त यो चाहिँ युनिसेलुलर युक्यारियोटिक अर्गानिजम के रे कल्ड द प्रोटिस्टा वाज इभल्भ है। अब यसरी हाम्रो चाहिँ के भयो यसबाट ओके नाउ द दिस लिड्स टु द दिस प्रोसेस अर दिस केमिकल रिएक्सन लिड्स टु द फर्मेसन अफ के भन्यो त यो चाहिँ प्रोटिस्टा भनेका कस्ता हुन् त यिनीहरू युनिसेलुलर छन् हैन र अर्को चाहिँ के छन् त हाम्रो चाहिँ युक्यारियोटिक छन् है। दे हेभ द ट्रु फ्रम चाहिँ न्यूक्लियस सेल मेम्ब्रेन अर भनौँ मेम्ब्रेन बाउन्डेड के छन् त हाम्रो चाहिँ यो चाहिँ सेल अर्ग्यानेल्स छन् ओके। नाउ फ्रम द प्रोटिस्टा ड्युरिङ द कोर्स अफ इभोल्युसन ओके देयर आर थ्री डिफरेन्ट ग्रुप अफ प्रोटिस्टा हेर त एउटा हाम्रो चाहिँ प्लान्ट लाइक प्रोटिस्टा छन्, एउटा चाहिँ एनिमल लाइक प्रोटिस्टा छन्, अर्को चाहिँ के छन् त हाम्रो चाहिँ फन्जाई लाइक प्रोटिस्टा छन् ओके। सो all the multicellular eukaryotic organism like the plant, animal, fungi okay might have evolved from the these unicellular protista बाट है ओके। प्लान्ट might have evolved from the plant like चाहिँ के हो त प्रोटिस्टा नन फोटोसिन्थेटिक प्रोटिस्टाबाट प्लान्ट आयो होलान् ओके सरी फोटोसिन्थेटिक प्रोटिस्टाबाट नन फोटोसिन्थेटिक प्रोटिस्टाबाट एनिमल आयो होलान् हैन र त्यस्तै हाम्रो चाहिँ के हो त भने अर्को हाम्रो चाहिँ स्लाइम माउल्ट्स भन्छौँ जस्तै फन्जाई लाइक प्रोटिस्टा छन् तिनीहरूबाट के भने त फन्जाई भनेर यसरी हाम्रो चाहिँ के हो त इन दिस वे द कम्प्लेक्स फर्म अफ लाइफ ओके इभल्भ फ्रम द भेरी सिम्पल लाइफबाट चाहिँ कम्प्लेक्स फर्मको इभोल्युसन भएको देखिन्छ ओके। सो इट इज द कग्नोजेनी ओके। नाउ टु प्रुभ द ओपेरिन एन्ड हेल्डन थ्योरी अफ ओरिजिन अफ लाइफ मिलर एन्ड उरे conducted an experiment है जसलाई हामीले मिलर उरे एक्सपेरिमेन्ट भन्यौं ओके। नाउ द यो हेराल्ड सी उरे भने द रसियन बायोकेमिस्ट हुन् ओके। ही वाज भेरी मच
इम्प्रेस्ड बाई द ओपेरेन्ट हेल्डन थ्योरी है त्योबाट चाहिँ यहाँ इम्प्रेस्ड भएर एन्ड यो हो कि होइन त है उसले प्रुभ गर्न चाह्यो कि एन्ड आस्क्ड हिज स्टुडेन्ट स्ट्यानले मिलरलाई सोध्यो उसले चाहिँ क्यान वी सेट द के अरे हाम्रो चाहिँ एपाटस अर भनौँ प्रिमिटिभ एटमोस्फियर पहिलाको जस्तो एटमोस्फियर हामीले बनाउन सक्छौँ त ल्याबोरेटरीमा भनेपछि अनि स्ट्यानले ओके सेट द एपाटस जसलाई हामीले चाहिँ के भन्छौँ त भने स्पार्क डिस्चार्ज एपाटस भन्छौँ यसलाई चाहिँ हामीले चाहिँ होइन द्याट इज नन एज द स्पार्क डिस्चार्ज एपाटस डिस्चार्ज apparatus okay he set an apparatus of the glass tube हैन and consist of the two chamber दुईटा च्याम्बर राख्यो उसले चाहिँ एउटा यो ग्यास च्याम्बर छ अर्को चाहिँ यहाँ चाहिँ के हो त लिक्विड च्याम्बर छ हेर लिक्विड च्याम्बर दुईटा च्याम्बर राख्यो ओके अनि यो दुईटा च्याम्बर अनि हाम्रो चाहिँ के गर्यो त यो दुईटा च्याम्बर राखेपछि ओके ही इभ्याकुएट इट है त्यो भित्रको ग्यासहरू हावाहरू सबै निकाल्यो एन्ड स्टेरिलाइज इट ओके स्टेरिलाइज गर्यो and he put or placed the different three gases hydrogen okay अनि यो ammonia and the methane हैन यी तीनटालाई हाम्रो चाहिँ 2:2:1 हैन दुई भाग हाइड्रोजन राख्यो दुई भाग चाहिँ हैन मिथेन राख्यो र एक भाग चाहिँ एमोनिया यसरी राख्यो ओके एन्ड द स्मल अमाउन्ट अफ वाटर अल्सो हैन केप्ट इन द लिक्विड च्याम्बर ओके एन्ड ही युज द इलेक्ट्रोड्स एज अ सोर्स अफ इनर्जी स्पार्क चाहिँ दिनको लागि इलेक्ट्रोड युज गर्यो हामीले सोर्स अफ इनर्जीको रूपमा हैन ओके नाउ ही सर्कुलेट द ग्यासेस इन द एपाटस है ओके उसले चाहिँ के गर्थ्यो त स्पार्क दिन्थ्यो यहाँ ग्यास सर्कुलेट भइराखेको छ ओके एन्ड युज द कन्डेन्सर है यो कन्डेन्सेसन गर्नको लागि यो कन्डेन्सर चाहिँ युज गर्यो उसले चाहिँ है ओके यो कन्डेन्सरले के गरिदियो त भने हाम्रो चाहिँ एटमोस्फियर जुन हाम्रो एटमोस्फेरिक अर्बन अर्थको टेम्परेचर जस्तै ग्रेजुअल्ली डिक्रिज हुँदै गएको थियो यसले पनि हाम्रो चाहिँ के हो त कुल डाउन गर्यो त्यो ग्यासेसलाई कुल गरायो है अनि त्यसपछि त्यहाँबाट यो चाहिँ लिक्विड बन्यो यसरी हाम्रो चाहिँ यो लिक्विड पनि सर्कुलेट हुँदै गयो र यहाँ अझ फेरि चाहिँ के गर्यो त हिट गर्यो त्यसलाई चाहिँ त्यो लिक्विडलाई फेरि ततायो है जसले गर्दाखेरि फेरि ग्यास बन्यो ओके अनि यसरी हाम्रो चाहिँ के हो त भने यो एपाटसमा सर्कुलेट भयो है ओके अनि र यसरी हाम्रो चाहिँ यो एक्सपेरिमेन्ट ओके रिपिटेड फर सेभरल टाइम्स फर अ मन्थ है महिनौसम्म चाहिँ के गर्यो त त्यसले चाहिँ एक्सपेरिमेन्ट यो चाहिँ सर्कुलेट गराउँदै गर्यो ओके एन्ड फाइनल्ली अब उनले चाहिँ अब यो चाहिँ के भयो त भने हैन ही फाउन्ड द अब्जर्भेसनमा लेखौँ यो एक्सपेरिमेन्ट भयो अब्जर्भेसन है अब्जर्भेसनमा उसले चाहिँ के गर्यो त आफ्टर सम टाइम ही फाउन्ड द्याट some liquid fluid appeared at the bottom है तल चाहिँ अब हाम्रो चाहिँ अलिकति ब्ल्याक डार्क कलरको चाहिँ लिक्विड देखियो हैन ओके ही टेकन आउट और दे टेकन आउट द लिक्विड फ्रम द यो चाहिँ लिक्विड ट्र्यापबाट चाहिँ निकाल्यो विथड्र गर्यो ओके एन्ड एनालाइसिस इन द ल्याबोरेटरीमा एनालाइसिस गर्यो हैन ल्याबोरेटरीमा एनालाइसिस गर्दा अब उसले चाहिँ के पायो त भने ही फाउन्ड द्याट different types of amino acids were formed हैन as a reaction or due to the reaction between the these compounds है यी केमिकलहरु यी ग्यासेसहरुको बीचमा रिएक्सन भएर हैन different types of चाहिँ के पायो त amino acids were formed okay after the analysis of this liquid they found that the certain amino acid like the glycine alanine okay aspartic acid were formed in the liquid है due to the chemical reaction between the these चाहिँ के हो त एलिमेन्ट्स हरु these चाहिँ के हो त compounds हरु chemicals हरु okay like similarly some other organic compounds were also formed aldehyde भनेछ त्यहाँ चाहिँ simple sugar हैन like the ribose हैन यिनीहरु चाहिँ के भने त भने these are the compounds formed in the के हो त यो चाहिँ यो apparatus भित्र बने due to the यिनीहरुको chemical reaction ले गर्दा okay now they finally conclusion मा they finally concluded that okay when these chemicals are reacted with each other as the energy of electrode energy is used and form the के भन्यौ त हामीले चाहिँ यो डिफरेन्ट अब कम्पाउन्ड्स हरु बनायो है ओके यो भनेको हाम्रो चाहिँ के हो त प्रिमिटिभ एन्ड ओके अन द प्रिमिटिभ अर्थ हैन जब चाहिँ देयर आर प्रेजेन्ट्स अफ द डिफरेन्ट टाइप्स अफ दिस ग्यासेस हैन ओके इन प्रेजेन्स अफ द सम energy
दे वर रिएक्टेड विथ इच अदर है टु फर्म द यसरी एमिनो एसिड बनायो, न्युक्लिक एसिड बनायो हैन। अब एमिनो एसिड हाम्रो चाहिँ अब फस्फोरस यिनीहरूसँग मिलेर चाहिँ के त न्युक्लिक एसिड बनाउँछन्, सुगर बन्छ, त्यहाँबाट हाम्रो चाहिँ न्युक्लिक एसिड हाम्रो चाहिँ के हो त अनि रिप्लिकेट हुन्छ। यसरी हाम्रो चाहिँ के हो त लाइफ चाहिँ मेबी इभल्भ अन द अर्थ भनेर चाहिँ के गर्यो त दे मिलर एन्ड उरे experimentally proved the Oparin and Heldon theory. Now discuss about the evolution of life. The life was originated in simple form, okay, and time to time or in course of time it gradually changed and from the nowadays अहिलेको चाहिँ हाम्रो चाहिँ के हो त कम्प्लेक्स लाइफ बनेको छ है। कसरी बन्यो भनेर हामीले यहाँ पढ्ने हो। ओके, नाउ फर्स्ट define the evolution. Okay, now this evolution is a gradual के हो त हाम्रो चाहिँ यो gradual unidirectional change from simple to complex in course of time. Time is called the हामीले चाहिँ के भन्छौं त evolution भन्छौं। Okay, now this evolution occurs from mainly चाहिँ simple to complex हुन्छ, तर कहिले काहीँ चाहिँ complex to simple पनि हुन सक्छ। Okay, now the pattern of evolution regarding the how the evolution occurs है, कसरी कसरी हुन सक्छ evolution मा हामीले चाहिँ divergent evolution हेर, divergent evolution भन्छौं। यो divergent evolution भनेको the evolution in which different species are formed from the common ancestor है। एउटा common ancestor बाट different form of life was originated or evolved है। Okay, now the different form of life okay develops from the evolved from common ancestor okay, एउटा यो common ancestor छ सपोज, यहाँबाट एउटा खालको लाइफ बन्यो, एउटा खालको ओके, यसरी चाहिँ बनेको लाइफलाई हामीले चाहिँ के हो त यसरी भएको इभोल्युसनलाई हामीले चाहिँ के भन्छौं त डाइभर्जेन्ट इभोल्युसन भन्छौं है। यो डाइभर्जेन्ट इभोल्युसन किन हुन्छ त भने इट इज ड्यू टु डिफरेन्ट इन हैबिटेट हैन, इट इज ड्यू टु डिफरेन्स इन हैबिटेट है, हैबिटेट डिफरेन्स भएको हुनाले डाइभर्जेन्ट इभोल्युसन भयो। ओके, नाउ द कन्भर्जेन्ट इभोल्युसन हेर, कन्भर्जेन्ट इभोल्युसन के अर्को इभोल्युसनको प्याटर्न छ कन्भर्जेन्ट इभोल्युसन, यसको अपोजिट है। यसको मतलब यो होइन कि डिफरेन्ट स्पेसिसबाट एउटा स्पेसिस बन्ने होइन हैन। ओके, हाम्रो चाहिँ के हो त भने कमन टाइप अफ अर्गानिजम, कमन अर भन्नु चाहिँ के हो त भने सिमिलर के टाइप अफ organism, similar kind of organisms okay evolved from different ancestor okay, यस्तो भएकोलाई हामीले चाहिँ के भन्छौं त कन्भर्जेन्ट इभोल्युसन भन्छौं। ओके, नाउ फर एक्जाम्पल हाम्रो चाहिँ एक्जाम्पलमा यसरी फर एक्जाम्पल के छ त भने evolution of fishes and the whale okay both have the similar है, दुईटै हेर्दा माछा जस्तै देखिन्छन् यिनीहरु चाहिँ हैन। दुईटैको बडी चाहिँ के छ त इलोंगेटेड छ, स्ट्रीमलाइन छ ओके, र दुईटै चाहिँ के बस्छन् त पानीमै बस्छन्। ओके, यस्तोलाई हामीले चाहिँ के हो त भने के रे कन्भर्जेन्ट इभोल्युसन भन्छौं। र यो कन्भर्जेन्ट इभोल्युसन केले गर्दा हुन्छ त भने ड्यू टु शेयरिङ द कमन हैबिटेट, एउटै डिफरेन्स हैबिटेट भयो भने डाइभर्जेन्ट भयो, कमन हैबिटेट भयो भने के भयो त कन्भर्जेन्ट इभोल्युसन भयो। ओके, नेक्स्ट वी हैव द प्यारलल इभोल्युसन। प्यारलल इभोल्युसन भनेको हाम्रो चाहिँ द इभोल्युसन अफ टु सिमिलर काइन्ड अफ अर्गानिजम ओके, टु सिमिलर काइन्ड अफ भनौं एनिमल्स ओके
independently in two different geographical area of the world हैन एउटा यहाँ भइराखेको छ अर्को अमेरिकामा भइराखेको छ तर चाहिँ के हो त एउटै खालको चाहिँ बन्छन् भने यसलाई हामीले चाहिँ के भन्छौँ त प्यारलल इभोल्युसन भन्छौँ यसलाई लेख्ने कसरी त हाम्रो चाहिँ हैन इभोल्युसन अफ टु सिमिलर टाइप similar kind of animals independently okay in two different geographical area यस्तो डिफरेन्ट जियोग्राफिकल एरियाजहरुमा चाहिँ ओके एक्जाम्पल यसको छ न्यू ओल्ड पर्क्युपाइन and old porcupine ओके यो भयो हाम्रो चाहिँ के हो त प्यारलल इभोल्युसन ओके सिमिलरली हाम्रो चाहिँ दुईटा इभोल्युसनहरु पनि छन् हाम्रो चाहिँ रिट्रोग्रेसिभ इभोल्युसन र प्रोग्रेसिभ इभोल्युसन भनेर प्रोग्रेसिभ इभोल्युसन यो प्रोग्रेसिभ इभोल्युसन भनेको कस्तो भने द इभोल्युसन फ्रम सिम्पल टु कम्प्लेक्स मोस्ट अफ द इभोल्युसन आर के छन् त यस्तो चाहिँ यो हैन प्रोग्रेसिभ इभोल्युसन छन् तर कहिले कहीं चाहिँ के होइदिन्छ त भने रिट्रोग्रेसिभ इभोल्युसन okay sometimes the evolution may occurs from complex to simple पनि भइदिन्छ यसलाई भन्छौं हामीले चाहिँ के हो त रिट्रोग्रेसिभ इभोल्युसन ओके सो दिस आर द हैन पैटर्न अफ इभोल्युसन डाइभर्जेन्ट कन्भर्जेन्ट प्यारलल प्रोग्रेसिभ एन्ड रिट्रोग्रेसिभ ओके नाउ रिगार्डिङ द अर्गानिक इभोल्युसन or the evolution of life there are some proofs or the evidences okay which support the evolution takes place from the simple to complex from common ancestor एउटा एन्सेस्टर बाट आएको हो कि डिफरेन्ट एन्सेस्टर बाट आएको हो कि हैन यस्तो चाहिँ के हो त भने यसको एभिडेन्सेसहरु प्रुफ्सहरु भएको हुनाले हामीले चाहिँ के हो त ओके लेट्स डिस्कस द सम एभिडेन्सेस ओके नाउ एभिडेन्सेस फ्रम द कम्प्यारेटिभ एनाटोमी एन्ड मोर्फोलोजी okay similarly the evidences from embryology paleontology and the biochemical evidences okay now let's discuss about the evidences from the comparative हाम्रो चाहिँ के छ त भने anatomy and the morphology को evidences हरु छन् यसमा चाहिँ ओके र now the by comparative भनेको हाम्रो चाहिँ by comparing the different अब हाम्रो चाहिँ animals from vertebrates invertebrates okay to study their anatomy internal structure as well as the morphological structure okay now this similarities as well as the differences between the morphology and anatomy among these different animals so the हाम्रो चाहिँ के हो त भने common ancestry or as well as the different ancestry of the organism है कुनै एनिमलहरुको चाहिँ के हो त मोर्फोलोजिकली सिमिलर छन् भने हामीले ती एनिमलहरु एउटै एन्सेस्टरबाट आएका होलान् भनेर भन्न सक्छौं ओके त्यस्तै गरेर हाम्रो एनाटोमिकली सिमिलर छन् भने हामीले चाहिँ के भन्न सक्छौं त भने ती एनिमलहरु चाहिँ के हो त डिफरेन्ट अब हाम्रो चाहिँ के हो त कमन एन्सेस्टरबाट आएका होलान् भन्ने सक्छौं हामीले चाहिँ ओके नाउ दिस के रे morphological and anatomical evidences can be described okay under the different अब हाम्रो चाहिँ स्ट्रक्चरहरु सिमिलर or different स्ट्रक्चरहरु छन् okay now the homologous organs okay now homologous organs are also known as the homology पनि भन्छौं यसलाई हामीले चाहिँ okay now those organs which have के छ त हाम्रो चाहिँ which have similar origin and fundamental structure but difference in appearance and function
आर कल्ड द यस्तो अर्गन्सलाई हामीले चाहिँ के भन्छौँ त होमोलोगस अर्गन भन्छौँ हेर ओके फर एक्जाम्पल हाम्रो चाहिँ के छन् त भने है द लिम्स अफ द डिफ्रेन्ट भर्टिब्रेट्स लाइक द फर एक्जाम्पल हाम्रो चाहिँ के हो त आर्म्स अफ ह्युमन बिइङ ओके विङ्स अफ bird. Similarly, the forelimb of horse and the flipper of whale. Okay, so these are the के हुन् त भने यिनीहरू चाहिँ होमोलोगस अर्गन हुने र हैन जस्तै अब हाम्रो चाहिँ हेर त हाम्रो हात भयो बर्ड्स को चाहिँ विङ्स भयो हैन र हाम्रो चाहिँ के हो त भने यो हर्स को अगाडिको खुट्टा भयो है र व्हेल को चाहिँ के हो त त्यो हैन स्विमिङ गर्ने चाहिँ फोर लिम्स नै हो हैन all these are the के हुन् त भने modified forms of the forelimb है यी सबै चाहिँ के हुन् त भने these are the modified forelimbs हरु हुन् यिनीहरु forelimbs हरु हुन् यिनीहरु चाहिँ okay which are okay which have the common origin जसको चाहिँ के छ त यहाँ चाहिँ common origin छ origin okay originated from the pectoral girdle बाट चाहिँ origin भएका छन् यो pectoral girdle यो बोन चाहिँ हैन र they have the common के हो त हाम्रो चाहिँ fundamental structure okay and made our के चाहिँ हाम्रो चाहिँ anatomically पनि के छन् त similar छन् यिनीहरु चाहिँ है having the common power भनौं चाहिँ similar fundamental structure like made up of same bone हैन यिनीहरुको चाहिँ के छ त सेम बोन ले बनेका छन् यिनीहरु चाहिँ ओके ब्लड भेसल्स पनि सिमिलर छन् नर्भ्स पनि सिमिलर छन् ओके एन्ड द मसल्स हरु पनि के छन् त सिमिलर छन् ओके सो यो हाम्रो चाहिँ के हो त सिमिलरिटी छ ओके now let's discuss about the similar bones के हुँदा रहेछन् त हेर त ओके now the limbs of the or भनौं यो forelimb of all vertebrate consist of the similar types of bones okay like the के छन् त यसमा चाहिँ ह्युमरस छ ओके रेडियो अल्ना छ ओके कार्पल्स हरु छन् मेटाकार्पल्स छन् हैन एन्ड द फ्यालेन्जिज हरु छन् है ल हेर त यो ह्युमरस सबैमा हुन्छ हेर त यो हाम्रो चाहिँ के हो त हाम्रो हातमा पनि छ बर्ड्स को विङ्समा पनि छ हैन हर्स को खुट्टामा पनि छ यहाँ ह्युमरस छ यहाँ रेडियस अल्ना छ यहाँ कार्पल्स हरु छन् यहाँ मेटाकार्पल्स हरु छन् र यहाँ चाहिँ के हो त औंलामा के छन् त फ्यालेन्जिज हरु छन् okay now these are the similar types of bone okay which are found in all vertebrates सबै vertebrates हरुमा हुन्छन् okay now what are the differences अब हेरौं त differences के छ त अब हैन तर हेर्दाखेरि अब है द appearance हेर्दाखेरि हाम्रो चाहिँ के हो त ह्युमन को हात र बर्ड्स को चाहिँ के हो त विङ्स हेर्दाखेरि एकनासो देखिदैन है र अर्को हाम्रो चाहिँ के भयो त भने यसको चाहिँ फंक्सन पनि फरक छ हेर okay now the arms of the human being helps in working हैन काम गर्नमा होल्डिङमा हेल्प गर्छ भने ओके द विङ्स अफ बर्ड्स हेल्प्स इन फ्लाइट हैन उड्नमा हेल्प गर्छ हैन यसको यो चाहिँ फोर लिम्स घोडाको अगाडिको खुट्टा दौडिनमा हेल्प गर्छ हैन र फ्लिपर्सहरु अब व्हेलको फ्लिपर्सहरु चाहिँ के हो त स्विमिङमा हेल्प गर्छ ओके द फंक्सन पनि छुट्टा छुट्टै छ हैन यसको चाहिँ बाहिरबाट हेर्दा एपियरेन्स पनि छुट्टा छुट्टै छ तर ओरिजिन र यसको फन्डामेन्टल स्ट्रक्चर सेम छ ओके र त्यस्तो अर्गन्सलाई हामीले चाहिँ के भयो त भने होमोलोगस अर्गन भन्यौ र त्यस्तो किन डेभलपमेन्ट भयो छ त अब यसको कन्क्लुजन हेर्दाखेरि ओके नाउ द मोडिफिकेसन अफ द फोर लिम्स टेक्स प्लेस ड्यू टु द केले गर्दाखेरि त हाम्रो चाहिँ डिफरेन्स इन ह्याबिटेट ओके सो देयरफोर वी क्यान कन्क्लुडेड दैट के भन्न सक्छौं त भने all the vertebrates might have evolved from the common ancestor हैन यो सबै चाहिँ केबाट आएका हुन् त यो चाहिँ common ancestry देखाउँछ यसले चाहिँ common ancestor okay and that show the divergent
इभोल्युसन देखाउँछ यसले चाहिँ है ड्यु टु द ह्याबिट्याटले गर्दाखेरि के भयो त हाम्रो चाहिँ यस्तो हाम्रो चाहिँ स्ट्रक्चरहरुमा डिफरेन्स भयो नाउ अनदर एभिडेन्स छ हाम्रो चाहिँ कम्पेरेटिभ एनाटोमी र मर्फोलोजीको चाहिँ एनालोगस अर्गन्स हेर त एनालोगी पनि भन्छौं जसलाई हामीले चाहिँ ओके दोज अर्गन्स which have the difference which are difference in origin and fundamental structure just opposite अघि homologous को भन्दा okay but the similar in appearance हेर्दाखेरि सेम छन् हैन and also perform the same function okay for example हेरौं त यसमा चाहिँ okay example पनि यसमा हाम्रो चाहिँ okay the के रे wings of bird insects and patagia of bat are the के हुन् त भने यिनीहरु चाहिँ एनालोगस अर्गन्स हुनेर यिनीहरुमा चाहिँ ओके र सिमिलरली अर्को पनि छ हाम्रो चाहिँ fins of fishes and the flippers of whale also are the के हुन् त भने यिनीहरु चाहिँ एनालोगस अर्गन हुनेर ओके नाउ द यिनीहरुको चाहिँ हेरौं त अब हामीले चाहिँ द विंग्स अफ बर्ड इन्सेक्ट एन्ड द पेटाजिया हेर्दाखेरि चाहिँ के छन् त भने सिमिलर फ्ल्याट स्ट्रक्चर छन् ओके एन्ड परफर्म द सेम फंक्सन है ओके ल यस्तै हाम्रो चाहिँ द विंग्स अफ बर्ड्स इन्सेक्ट्स एन्ड द पेटाजिया अफ द bat are similar in shape चाहिँ के छ त यसको चाहिँ हैन shape चाहिँ के छ त सेम छ ओके and all these structure helps in flight मा हेल्प गर्छ यिनीहरुले चाहिँ ओके while the structurally हेर्ने हो भने अब हेर त यो चाहिँ हैन द structurally ओके the wings of birds चाहिँ के हुन् त यिनीहरु चाहिँ ओके यो these are the living structure made up of के भनेको छ त यहाँ चाहिँ consist of bone छन् muscles छन् and the featherहरु पनि छन् यसमा चाहिँ ओके while the wings of insectsहरु चाहिँ कस्ता हुन् त यिनीहरु चाहिँ are the membranous structure ओके without bone हुँदैन यसमा चाहिँ ओके while the पेटाजिया अफ bat कस्तो हो त यो पेटाजिया अफ bat भनेको हाम्रो चाहिँ दिस इज द फोल्ड अफ स्किन है यसमा हाम्रो चाहिँ के हो त इट इज अ फोल्ड अफ स्किन मात्रै हो ओके ऑल दिस स्ट्रक्चर इन्क्रीज द सर्फेस एरिया एन्ड हेल्प्स इन फ्लाइट ओके नाउ सिमिलरली यो हाम्रो चाहिँ फिन्स अफ फिशेस र हाम्रो चाहिँ के हो त भने यो चाहिँ फ्लिपर्स अफ व्हेलमा पनि त्यही हो हाम्रो चाहिँ हैन स्ट्रक्चरली दे आर सिमिलर बाहिर मोर्फोलोजिकली एपियर सिमिलर ओके एन्ड हेल्प्स इन स्विमिङ बट द स्ट्रक्चरली अब हाम्रो चाहिँ एनाटोमिकल्ली के छ त यो चाहिँ फिन्स अफ फिशेस आर द हाम्रो चाहिँ के हो त भने दे ल्याक अफ द बोन्स हैन मसल्स यिनीहरु हुँदैनन् while they have the bones muscles okay so it is now this analogy or the one presence of analogous organ show the difference in ancestry okay that means the all these structure okay all these animal all the vertebrate or भनौं चाहिँ similar kinds of like the fishes and the whales okay might have evolved from the के हो त हाम्रो चाहिँ डिफरेन्स हाम्रो चाहिँ एन्सेस्टर बाट चाहिँ के हो त इभल्भ भएका हुन् बट ड्यू टु द कमन ह्याबिट्याटले गर्दाखेरि के हो त हाम्रो चाहिँ एउटैमा आएर हाम्रो चाहिँ सिमिलर काइन्ड्स अफ स्ट्रक्चर माइट ह्याभ डेभलप्ड अर इभल्भ हैन ओके सो देयरफोर इट सो द के रे हाम्रो चाहिँ के हो त कन्भर्जेन्ट इभोल्युसन देखाउँछ यसले चाहिँ है अघि डाइभर्जेन्ट इभोल्युसन अहिले कन्भर्जेन्ट इभोल्युसन नाउ द भेस्टिजियल अर्गन्स भेस्टिजियल अर्गन्स भनेको कस्तो हुन्छ भने दिज आर द फंक्शनलेस organs okay those organs which are found in the body of animal but
डु नट वर्क, काम गर्दैनन् तिनीहरू चाहिँ, काम लाग्ने नलाग्ने चाहिँ हाम्रो चाहिँ के हो त अर्गनलाई हामीले चाहिँ के भन्छौँ त यस्तो भेस्टिजियल अर्गन्स भन्छौँ। ओके, नाउ देयर आर सो मेनी भेस्टिजियल अर्गन्स फाउन्ड इन द ह्युमन बडी हैन। ह्युमन बडीमा हाम्रो चाहिँ फर इक्जाम्पल अब इक्जाम्पल हेरौँ त यसको भेस्टिजियल अर्गन्सको हाम्रो चाहिँ के छन् त भने भर्मिफर्म एपेन्डिक्स छ, भर्मिफर्म एपेन्डिक्स, ओके, मसल्स अफ एयर पिन्ना, muscles of ear pinna, okay, similarly the canine teeth, wisdom teeth, nictitating membrane, पेलिका सेमिलुनारिज भन्छौँ जसलाई हामीले चाहिँ पेलिका सेमिलुनारिज। के सिमिलरली अब हाम्रो चाहिँ के छन् त अरु पनि यसमा कसिक्स भनेको यो चाहिँ के हो त टेल बोन अथवा चाहिँ टेलको चाहिँ भर्टिब्रीहरु चाहिँ, ओके, टेल एक्सेट्रा दिज आर द बडी हेयर पनि छन् र यहाँ चाहिँ बडी हेयर्स, ओके, इटिसी दिज आर द के हुन् त भने भेस्टिजियल अर्गन्स अफ द ह्युमन बिइङ, ओके, व्हिच आर प्रेजेन्ट बट नो फंक्शन्स छैन यसमा चाहिँ। ओके, नाउ हाउ वाइ द दिस फंक्शनलेस अर्गन्स आर डेभलप्ड इन द ह्युमन बिइङ, ओके, के भन्छ त भने दिज अर्गन्स माइट ह्याभ बीन फंक्शनल इन द एन्सेस्टर भन्छ, हाम्रो ह्युमन एन्सेस्टरमा अथवा त्यो भन्दा अगाडिको चाहिँ के हो त भने हैन कुनै हाम्रो चाहिँ एनिमल्सहरुमा यिनीहरु फंक्शनल थिए भन्छ है। ओके, एन्ड द ड्यू टु द डिसयुज अफ द अर्गन, हेर त यो चाहिँ डिसयुज अफ organs for long period or भनौं long time, ओके, मेक्स देम भेस्टिजियल, फंक्शनलेस बनाइदिन्छ हैन। त्यही भन्न खोजेको हाम्रो चाहिँ के हो त यो फंक्शनलेस भेस्टिजियल अर्गन्सले। ओके, नाउ दिस भेस्टिजियल अर्गन्स अल्सो शो द भेरी इम्पोर्टेन्ट इभोल्युसन के रे एभिडेन्सेस अफ द अर्ग्यानिक इभोल्युसन। ओके, कसरी देखाउँछ त भने हेर न यो भर्मिफर्म एपेन्डिक्स हाम्रो हर्बिभोरसहरुमा फंक्शनल छ, हाम्रो ह्युमन बिइङमा चाहिँ फंक्शनल छैन। Okay, now due to the presence of this vermiform appendix, okay, it is concluded that the human might have evolved from the कहाँबाट आएको हो भन्ने देख्न सकिन्छ त भने हामीले चाहिँ हाम्रो हर्बिभोरस एनिमल्सबाट यसको इभोल्युसन भएको देखाउँछ है। ओके, सो इट इज द भेस्टिजियल अर्गन। नाउ नेक्स्ट वान वी हैव द एटाभिजम भन्ने छ, अर्को चाहिँ एटाभिजम और द रिभर्सन के यो। नाउ दिस इज द के हो त भने यो रिएपियरेन्स अफ एन्सेस्ट्रल क्यारेक्टर भन्छौ यसलाई चाहिँ, reappearing the ancestral characters, okay, those structures which are disappear at in present generation, अहिलेको जेनेरेसनमा देखिदैन हैन, तर कुनै अब हाम्रो चाहिँ के हो त भने एन्सेस्टरहरुमा थियो है। ओके, ड्यू टु द सम रिजन, केही कारणले गर्दाखेरि के भयो त भने त्यो एन्सेस्ट्रल क्यारेक्टर फेरि रिएपियर भयो भने त्यस्तोलाई हामीले चाहिँ के भन्छौं त एटाभिजम। ओके, फर एक्जाम्पलको लागि यसमा हामीले चाहिँ के हो त भने इफ द बेबी born with स्मल टेल है, सानो टेल चाहिँ सहित जन्मियो भने बच्चा चाहिँ बाहिर देखिने टेल जन्मियो भने हैन, दैट मिन्स यसले के इन्डिकेट गर्छ त भने द टेल माइट ह्याभ फंक्शनल इन आवर एन्सेस्टर है, लाइक द हाम्रो चाहिँ के हो त भने यो मंकी, चिम्पान्जी अथवा चाहिँ एप्सहरुमा चाहिँ फंक्शनल थियो हैन, तर अब त्यसको डिस्युज हुन थाल्यो, हाम्रोमा रिड्युस भयो, भेस्टिजियल भयो। ओके, अनि हाम्रो चाहिँ रसियन लाइन बॉय जसको बडी भरि चाहिँ पुरा चाहिँ के हो छ त भने डार्क और भनौं डेन्स हेयर्सहरु छन्। ओके, हैन, यसरी हाम्रो चाहिँ के हुन्छ त भने हैन, दिज आर द चाहिँ एक्जाम्पल्स अफ द एटाभिजम। Okay, now another important evidence
from the comparative study of the embryology. Okay, first what is meant by embryology हेरौँ त यो चाहिँ embryology भनेको के हो त it is the study of an embryo है embryo को स्टडी गर्नेलाई हामीले चाहिँ के हो त embryology भन्छौं भने ओके यो embryo भनेको के त अब embryo means the development stage from zygote to the adult सम्मलाई हामीले चाहिँ के भन्छौं त यसलाई चाहिँ फिटस सम्मको लागि हामीले embryo भन्छौं ओके इट कन्सिस्ट अफ द भेरियस डेभलपमेन्टल स्टेजेस ओके नाउ द दिस embryology or of the or भनौं चाहिँ स्टडी अफ द embryo of different vertebrates or भनौं चाहिँ के हो त embryo of the various animals from small or भनौं चाहिँ lower organism to the higher organism also show the very important evidence okay it can be described under the similarities in early embryonic development the early embryonic development consists of the के हुन्छ त हेर्दा यहाँ चाहिँ okay the early embryonic development consist of like the हेर्दा यो चाहिँ हैन यो cleavage development from zygote to the gastrula blastula cleavage okay morulation blastulation gastrulation etc are common है सबैमा चाहिँ है ओके common among all triploblastic animals है यो सबै ट्रिप्लोब्लास्टिक एनिमल्स मा हैन ड्युरिङ द एम्ब्रियोनिक अर्ली स्टेज मा जब हाम्रो चाहिँ जाइगोट बन्छ हैन त्यो जाइगोट बनिसकेपछि हाम्रो चाहिँ के हो त क्लीवेज हुन्छ र दुईटामा डिभाइड दुईटा सेल्सहरु सेलको मल्टिप्लिकेसन हुन्छ क्लीवेज भयो त्यसपछि क्लीवेज भएर मोरुला भन्ने एउटा स्टेज बन्छ ब्लास्टुला स्टेज बन्छ ग्यास्ट्रुला स्टेज बन्छ सो अन हैन न्यूरुला स्टेज बन्ला ओके सो these steps are similar in all embryo so that all the animals might have evolved from a common ancestor है यो चाहिँ केले के देखाउँछ त भने all triploblastic animals might have evolved from common ancestor एउटै एन्सेस्टर बाट आएको होला भन्ने देखाउँछ यसले चाहिँ है ओके सिमिलरली एउटा अर्को अब हाम्रो चाहिँ नाउ द नेक्स्ट पोइन्ट वी हैव द के छ त भने सिमिलर भर्टिब्रेट embryos the early stage of embryo consists of same characters okay similar in appearance and same characters so therefore we cannot distinguish the embryo of the vertebrates हैन त यो फिश को embryo हो यो चाहिँ के हो त भने ह्युमन को embryo हो हैन र यसमा चाहिँ के हो त भने almost it consists these two different animals or भनौं चाहिँ from fishes to the human being mammal सम्म सबैमा चाहिँ के हुन्छन् त भने similar structure हुन्छन् due to presence of केले गर्दाखेरि त भने यो चाहिँ pharyngeal gill slits सबैमा हुन्छन् यिनीहरु चाहिँ ओके नोटोकॉर्ड सबैमा हुन्छ नोटोकॉर्ड ओके डोर्सल ट्युबुलर नर्भ कॉर्ड सबैमा हुन्छ ओके अनि त्यस्तै गरेर हाम्रो चाहिँ के हो त भने टेल पोस्ट एनल टेल सबैमा हुन्छ ओके लिम्ब बर्ड्सहरु चाहिँ के हुन्छन् त सबैमा हुन्छन् हैन
सो देयरफोर ड्यू टु प्रेजेन्स अफ द एन्ड द अल्सो द सेप पनि के छ त यसको चाहिँ अलमोस्ट सिमिलर छ है ओके सो वी क्यान नट डिफरेन्सिएट अर वी क्यान नट डिस्टिङ्ग्विस द हैन वेदर द इम्ब्रियो अफ के हो त भने दिस इम्ब्रियो हैन के को हो यो चाहिँ फिसको हो कि अथवा चाहिँ ह्युमन बिइङको हो हामीले छुट्याउन गाह्रो हुन्छ एन्ड अल्सो द डेभलपमेन्ट अफ द डिफरेन्ट अर्गन्स हेर त यो चाहिँ द डेभलपमेन्ट अफ अर्गन्सहरूको डेभलपमेन्ट लाइक द हार्ट छ है किडनी छ लिभर छ ओके सो यिनीहरूको डेभलपमेन्ट पनि के हुन्छ त अलमोस्ट सिमिलर हुन्छ है सिमिलर ओके ड्युरिङ द अर्ली स्टेज है त यिनीहरूको चाहिँ बट लेटर हैन दिज इम्ब्रियोज आर डिफरेन्सिएटेड ओके इन्टु द डिफरेन्ट फर्म्स है सो ड्यू टु दिस सिमिलारिटी among the embryo of different vertebrates okay we can say that all the vertebrates यो सबै vertebrates-हरु चाहिँ के हो त vertebrates okay might have evolved from the common ancestor बाट आएका हुन् भन्ने चाहिँ देखाउँछ है सबै फिसबाट चाहिँ के भएको हो त इभल्भ भएको हो भन्ने देखाउँछ ओके नाउ नेक्स्ट वी हैव द रिक्याप्सुलेसन थ्योरी ओके नाउ इट इज द भेरी इम्पोर्टेन्ट थ्योरी proposed by भन बियरले चाहिँ के गरेको हो त यो चाहिँ प्रपोज गरेको हो ओके एन्ड इट वाज रिनेम्ड एज बायोजेनेटिक ल भनेको छ कसले त भने यसलाई हैन हाम्रो चाहिँ अर्नेस्ट हिकल ओके यो अर्नेस्ट हिकलले यसलाई चाहिँ बायोजेनेटिक ल भन्यो ओके अब त्यो हामीले रिक्याप्सुलेसन थ्योरी भनौँ अथवा चाहिँ के हो त भने बायोजेनेटिक ल भनौँ ओके नाउ इट स्टेट्स दैट के भन्छ त यसले भने ओके नाउ अन्टोजेनी रिक्यापिचुलेट्स फाइलोजेनी है फाइलोजेनी भनेर ओके that means के हो त यसमा भने यसको मिनिङ that means the embryonic development भनेको अन्टोजेनी हो जुन चाहिँ हामीले चाहिँ embryonic development ontogeny repeats its evolutionary history भनेको हाम्रो चाहिँ फाइलोजेनी ओके यसलाई भन्छौँ हामीले चाहिँ के हो त रिक्याप्सुलेसन थ्योरी हेर है त ओके के भने त कुनै पनि हाम्रो चाहिँ के हो त भने लाइफ साइकलमा हैन इम्ब्रियोनिक डेभलपमेन्टलाई हामीले अन्टोजेनी भन्यौं हैन ओके नाउ दिस अन्टोजेनीमा जुन स्टेजहरु चाहिँ आउँछन् नि त्यसको हाम्रो चाहिँ फाइलोजेनी इभोल्युसनरी हिस्ट्रीमा पनि त्यही स्टेजबाट पास भएको हो भन्ने चाहिँ भन्छ यसमा चाहिँ ओके नाउ फर एक्जाम्पल यसमा चाहिँ हाम्रो चाहिँ एक्जाम्पल हेर्दा फर एक्जाम्पल ओके द यो युनिसेलुलर हैन हाम्रो चाहिँ द जाइगोट युनिसेलुलर छ रिजेम्बल्स विथ द प्रोटोजोआ ओके सिमिलरली अर्को हाम्रो चाहिँ के छ त भने अब यसमा चाहिँ अब यो मोरुला भनौं मोरुला रिजेम्बल्स विथ द लार्भा अफ के छ त हाम्रो चाहिँ पोरिफेरा है यो पनि सोलिड छ यो पनि सोलिड छ ओके ब्लास्टुला हेर त यो चाहिँ ब्लास्टुला रिजेम्बल्स विथ द लार्भा अफ सिलेन्ट्रेटा ओके एक्सेट्रा यसरी हामीले चाहिँ के भन्छौं त भने हैन यो चाहिँ के भयो त भने हाम्रो इभोल्युसन प्रोटोजोआबाट बिस्तारै हुँदै यसरी प्रोरिफेरा सिलेन्ट्रेटा हुँदै आएको रहेछ भन्ने देखाउँछ यसले चाहिँ है सिमिलरली अर्को पनि हेर्न सक्छौं हामीले चाहिँ द ट्याडपोल लार्भा हेर त यो ट्याडपोल लार्भा अफ फ्रग रिजेम्बल्स विथ द केसँग रिजेम्बल्स हुन्छ त यो चाहिँ ओके दैट रिजेम्बल्स विथ फिशेज एडल्ट फिशसँग रिजेम्बल्स हुन्छ हेर दैट मीन्स हामीले के भन्न सक्छौं त भने द फ्रग माइट हैव इभल्भ फ्रम फिशेजबाट चाहिँ के भएको हो त यो इभल्भ भएको हो भन्ने देखाउँछ ओके सो त्यस्तै गरेर हाम्रो चाहिँ हेर दियो चाहिँ ओके द क्याटरपिलर भनेको लार्भा अफ बटरफ्लाई रिजेम्बल्स विथ द एनलिड्स
एनेलिडासँग एनेलिडाको एडल्टसँग रिजम्बल्स हुन्छ. दिस अल्सो सो द ओके द क्याटरपिलर अर भनौँ चाहिँ यो चाहिँ अर्थ्रोपोडा है. अर्थ्रोपोडा माइट ह्याभ इभल्भ फ्रम कहाँबाट आएको हो त यो चाहिँ हैन एनेलिडाबाट आएको हो भन्ने देखाउँछ यसले चाहिँ एनेलिडा. ओके सो दिस इज द के हो त भने रिक्यापिचुलेसन थ्योरी. भेरी इम्पोर्टेन्ट के हो त भने थ्योरी ओके विच सो द एभिडेन्स अफ द अर्ग्यानिक इभोल्युसन. ओके नाउ नेक्स्ट एभिडेन्स द भेरी इम्पोर्टेन्ट डाइरेक्ट एभिडेन्स अफ द organic evolution is the paleontological evidence. Okay, now it provide the direct evidences because that compare the different अब हाम्रो चाहिँ के हो त फोसिल्सहरुको चाहिँ कम्पेयर गर्छ. ओके फर्स्ट स्टार्ट फ्रम द व्हाट इज मीन्ड बाइ प्यालेन्टोलोजी. ओके नाउ दिस प्यालेन्टोलोजी इज द के हो त भने स्टडी अफ फोसिल्स को स्टडी गर्ने ब्रान्चलाई हामीले चाहिँ के भन्छौं त प्यालेन्टोलोजी भन्छौं. ओके नाउ व्हाट आर द फोसिल्स. अब चाहिँ फोसिल्स भनेका के हुन् त भने दिज आर द फोसिल्स अर भनौं चाहिँ द रिमेन्स अफ ओल्ड लाइफ अर भनौं चाहिँ के हो त भने पास्ट लाइफ. ओके ओल्ड लाइफ अर भनौं पास्ट लाइफ. ओके प्रिजर्भड इन सेडिमेन्ट्री रक ओके आर कल्ड द के भन्छौं त हामीले चाहिँ यो फोसिल्स भन्छौं. हेर चाहिँ सेडिमेन्ट्री रक्समा चाहिँ प्रिजर्भ भएर बसेको हाम्रो चाहिँ के हो त पास्ट लाइफको केही ट्रेसेसहरु हुन सक्छन्, अर्गानिजमै हुन सक्छ, पार्ट्सहरु होलान् हैन. जे भए पनि हामीले त्यसलाई चाहिँ के भन्यौ त फोसिल्स भन्यौ. ओके नाउ इट प्रोवाइड द डाइरेक्ट एभिडेन्स बिकज वी क्यान कम्पेयर द फोसिल्स अफ द डिफरेन्ट अब हाम्रो चाहिँ के हो त एनिमल्सहरुको फोसिललाई कम्पेयर गर्न सक्छौं डाइरेक्टली. ओके सो देयर आर द दिस फोसिल्स आर क्लासिफाइड एन्ड द प्रोसेस अफ फर्मेसन अफ फोसिल्स is known as the fossilization. है फोसिलाइजेसन भन्छौं हामीले चाहिँ यो द प्रोसेस अफ फर्मेसन अफ फोसिल्सलाई हामीले चाहिँ फोसिल्सलाई फोसिलाइजेसन भन्यौं हैन. ओके ल अब यो चाहिँ अब हाम्रो चाहिँ फोसिलाइजेसनको बेसिसमा ओके द फोसिल्स आर डिफरेन्ट टाइप्स. ओके नाउ द टाइप्स अफ फोसिल्स हेरौं त यसमा चाहिँ नाउ द फोसिल्स आर क्लासिफाइड इन्टु द डिफरेन्ट टाइप्स on the basis of हाम्रो चाहिँ के हो त भने दिस प्रोसेस अफ फर्मेसन कसरी बन्दो छ त्यसको विचार के रे बेसिसमा हामीले चाहिँ यसलाई क्लासिफाई गरेका छौं. ओके नाउ द फर्स्ट अफ अल ओके अनअल्टर्ड अर द भनौं इन्टायर फोसिल है इन्टायर अर अनअल्टर्ड फोसिल हैन. यो भनेको के हो त भने इफ द होल बडी अफ द अर्गानिजम के एनिमल्स अर द प्लान्ट्स प्रिजर्भड इन द रक or not rock preserved in the केमा त हाम्रो चाहिँ रेजिन और भनौं चाहिँ के हो त भने आइस हैन. यिनीहरुमा चाहिँ प्रिजर्भ हुन्छ भने हाम्रो चाहिँ के भन्छौं त्यसलाई होल बडी है. यसमा चाहिँ के हो त होल बडी ओके प्रिजर्भड इन द आइस और रेजिनमा चाहिँ हैन यसरी प्रिजर्भ हुन्छ भने त्यसलाई हामीले चाहिँ के भन्छौं त एन्ड रिमेन्स अनअल्टर्ड अनचेन्ज है. ओके त्यसमा केही पनि चेन्ज हुँदैन एन्ड रिमेन्स अनचेन्ज्ड. ओके यस्तोलाई भन्छौं हामीले चाहिँ अनअल्टर्ड फोसिल भन्छौं. ओके नाउ दिस अनअल्टर्ड फोसिल ओके एक्जाम्पल हाम्रो चाहिँ के छ त भने यहाँ उल्ली म्यामोथ अफ साइबेरिया है. यो साइबेरिया को आइसबाट चाहिँ यो उल्ली म्यामोथको चाहिँ के गरेको छ त यसले चाहिँ हैन फोसिल्स डिस्कभर गरेको छ. ओके त्यो फोसिललाई हेर्दाखेरि के भने के पाइएको छ त भने 25,000 इयर्स एगो हैन देयर वर प्रेजेन्ट्स अफ द लार्ज साइज जायन्ट म्यामल्सहरु थियो होला नि त्यो साइबेरियामा चाहिँ हैन. ओके त्यो चाहिँ के भयो त प्रिजर्भ भयो. यसरी चाहिँ के हो त यो अनअल्टर्ड फोसिल भन्छौं. ओके नाउ अर्को छ हाम्रो चाहिँ पेट्रिफाइड फोसिल्स. Okay, now these petrified fossils, okay, in which soft parts are decaying. Soft parts चाहिँ के हुन्छ त डिके हुन्छ okay, and the hard parts are preserved. Hard parts चाहिँ के भयो त preserved okay, and impregnated भनौं अथवा चाहिँ and replaced by the minerals हैन. यसमा चाहिँ and deposit the minerals
मिनरल्सहरु चाहिँ है यसमा अब हाम्रो चाहिँ के हो त मिनरल्सहरु पनि डिपोजिट हुने भएको हुनाले हामीले चाहिँ के हो त मिनरलाइजेसन अफ द दिस के हो त फोसिल अर द हार्ड पार्ट इज अल्सो नोन एज द यस्तोलाई यसरी बनेको चाहिँ फोसिललाई हामीले चाहिँ के भन्छौं त पेट्रिफाइड फोसिल भनिन्छ हैन र यो पेट्रिफाइड फोसिल इज अ भेरी इम्पोर्टेन्ट बट रेयर है एकदमै कम मात्रामा मात्रै अवेलेबल हुन्छ पेट्रिफाइड फोसिल कास्ट एन्ड माउल्ड्स द अनदर टाइप अफ फोसिल okay that is known as cast and molds भन्छ okay now in the fossil in which in यस्तो हाम्रो त हेर्दा the fossils or भनौं चाहिँ animals okay as the animals or the plants भनौं यो हैन organism now buried in mud मा buried भयो okay and the यसको चाहिँ whole organism हैन यो के भयो त हाम्रो चाहिँ the organism decompose okay while its impression its shape हैन okay is remains preserved by the हाम्रो चाहिँ के हो त hardening of mud चाहिँ के हो त भने हाम्रो चाहिँ के भयो त mud मा कुनै अर्गानिजम चाहिँ बरिड त्यहाँ चाहिँ धसियो हैन र त्यसमा चाहिँ के भयो त त्यसको वरिपरिको चाहिँ त्यो चाहिँ कुन हो त जुन मड चाहिँ के भयो त हार्ड भयो र भित्रको अर्गानिजम चाहिँ डिकम्पोज भयो ओके एन्ड ओन्ली शेप अफ अर्गानिजम प्रिजर्भड ड्यू टु केले गर्दाखेरि त ड्यू टु हार्डनिङ अफ मड यसरी बनेकोलाई हामीले चाहिँ कास्ट एन्ड माउल्ड्स भन्छौं यसरी चाहिँ ओके अर्को छ हाम्रो चाहिँ इम्प्रिन्ट ओके नाउ दिस इम्प्रिन्ट इज फर्मड हेर त यो इम्प्रिन्ट कसरी बन्छ त भने ओके एज द हाम्रो चाहिँ के हो त फुटप्रिन्ट्स अफ द एनिमल है जस्तै यहाँ चाहिँ हाम्रो चाहिँ के हो त फुटप्रिन्ट अफ एनिमल्स आर preserved as fossil है जस्तैको अब कुनै हिलो माटोमा हिँड्दाखेरि चाहिँ एनिमलहरुको जुन चाहिँ हैन त्यसको चाहिँ ट्रायलहरु चाहिँ खुट्टाको प्रिन्टहरु चाहिँ प्रिजर्भ हुन्छन् बस्छन् हैन तिनीहरु नै पछि गएर चाहिँ के हुन्छन् त हाम्रो चाहिँ हार्ड भएर चाहिँ के हो त फोसिलको रूपमा प्रिजर्भ हुन्छन् भने त्यस्तोलाई हामीले चाहिँ के भन्छौं त इम्प्रिन्ट्स भन्छौं है र अर्को यसमा चाहिँ अब हाम्रो चाहिँ compression or compressed fossil भन्छौं ओके द fossil which is formed by के हो त हाम्रो चाहिँ compressing the organism हैन due to the pressure है द fossil यो चाहिँ कसरी बन्छ त द fossil formed by compressing the organism due to high pressure माथिबाट चाहिँ च्याप्दै जाने हैन भएर यसरी चाहिँ बनेकोलाई हामीले चाहिँ कम्प्रेसन भन्छौं ओके सो दिस आर द के भयो त भने हाम्रो डिफरेन्ट टाइप्स अफ फोसिल्स अन द बेसिस अफ फोसिलाइजेसन